को हुन् त त्यसो भए क्रान्तिकारी? कमल थापाजीहरू हुन्, राजा ज्ञानेन्द्र क्रान्तिकारी हुन्। अहिलेका यी राजनीतिक पार्टीहरू प्रतिक्रान्तिकारी हुन्, प्रतिक्रियावादी हुन्, दक्षिणपन्थी हुन् भने के त्यसो भए क्रान्तिकारीहरू चाहिँ हिजोका पञ्चहरू हुन् त? राजतन्त्र चाहिँ प्रगतिशील व्यवस्था हो। तर जवाब दिनु पर्यो, दुनियाँको अगाडि जवाब दिनु पर्यो। नेपाली काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर सर्वोच्च अदालतमा हस्ताक्षरसहित सशरीर उपस्थित हुने तपाईँहरू आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर नेपाली काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउने तपाईँहरू, अनि प्रश्न चाहिँ केपी ओलीमाथि उठाइदिने। एमाले बन्दाखेरि कहाँ कहिले प्रतिशत थियो? माले बन्दा कहाँ थियो प्रतिशत? विभिन्न पार्टी त्यो माओवादी भन्दा कहाँ थियो प्रतिशत? 52 सालमा माओवादी खोलेर हिँड्दा कहाँ थियो प्रतिशत? उहाँले जानी जानी योजनाबद्ध रूपमा पार्टी विभाजन गर्नुभयो। एमालेलाई फाल्गुन 28 गतेदेखि बालुवाटारबाट नेकपा एमालेलाई पनि विभाजन गर्नुभयो। केपी ओलीले नै गर्नुभयो। यस केपी ओलीले नै। माधव नेपाललाई चाहिँ ठाउँ छैन भन्नुहुन्छ। यसको तात्पर्य उहाँले फेरि पनि नेकपा एमाले विभाजित गर्न चाहनुभएको छ। देश, जनता, क्रान्ति, परिवर्तन, लोकतन्त्र, संविधान यी सबै चिजको तुलनामा पदहरू भनेका तपसिलका कुरा हुन्, गौण कुरा हुन्। त्यसको माने मतलब छैन। कुनै पनि पार्टीद्वारा हामी सञ्चालित छैनौँ, कुनै पनि पार्टीहरू सञ्चालित छैन, कुनै विदेशद्वारा सञ्चालित छैन। विदेशले चलाउने होइन, हामी चल्ने कि नचल्ने भन्ने कुरा हो। त्यसो भएर हाम्रो पार्टी, हाम्रा नेता, हामी कोही विदेशबाट सञ्चालित होइनौँ। अहिले नेकपा माओवादी अनि चाहिँ जनमोर्चा, त्यसपछि गएर चाहिँ उपेन्द्र यादव र शेरबहादुरजी मिलेर जुन सरकार बनेको छ, के त्यो दक्षिणपन्थीहरू प्रतिक्रियावादी सरकार हो? लोकतान्त्रिक सरकार होइन? के संसद विघटन गर्नु उचित थियो? के संविधान मिच्नु उचित थियो त? र संविधान मिच्नु हुँदैन, संसद विघटन गर्नु हुँदैन भन्नु के खुट्टा बाँधेको हुन्छ? माधव नेपाललाई ठाउँ छैन, गद्दार, देशद्रोही, गद्दार भनेर भन्नुहुन्छ। अनि पार्टी मिलाउँछु पनि भन्नुहुन्छ। 10 बुँदे चाहिँ प्रस्ताव जुन आएको छ त्यसलाई लागू पनि गर्छु भन्नुहुन्छ। पर्यो भने अध्यक्ष दिन्छु पनि भन्नुहुन्छ। यो चाहिँ उहाँले गर्न खोज्या के हो? पार्टीभित्र अहिले हामीले केन्द्रीय कमिटीको अध्यक्ष पनि हामीले बनाएको छैनौँ, महासचिव पनि बनाएको छैनौँ। किन बनाएको छैनौँ? के कारणले बनाएका छैनौँ? यस कारणले बनाएका छैनौँ कि हामी एमाले एक ठाउँ हुन चाहन्छौँ। यसले प्रश्न के हुन्छ भन्दाखेरि बाध्य भएर अर्को पार्टी बनाउन पर्ने स्थितिमा उहाँ पुर्याउन खोज्दै हुन्छ। तपाईँहरूलाई यो कुनै व्यक्तिगत रिसिबीले या व्यक्तित्वको झगडाको कारणले, कुर्सीको लडाइँको कारणले यो झगडा गरिरहेछन् भन्ने जो बाहिर आइरहेछ नि, यो बिल्कुल गलत कुरा हो, त्यो वाइकात कुरा हो। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा मूलतः देशको राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक विषयमा केन्द्रित भएर संवाद गर्छौँ र जुनसुकै विषयको पनि चुरो कुरो निकाल्नु हाम्रो कार्यक्रमको मुख्य लक्ष्य र मकसद रहन्छ। यति बेला सत्तारूढ दलबाट प्रमुख प्रतिपक्ष दलमा झरेको नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद राजनीति बजारमा सबैभन्दा गरमागरम विषयको रूपमा रहेको छ र नेकपा एमाले सबैभन्दा ठुलो दल हुँदाहुँदै पनि के कारण आज प्रमुख प्रतिपक्षमा जानु पर्यो? किन सत्ताबाट बहिर्गमन हुनु पर्यो? किन आफ्नै पार्टीको सरकारलाई ढालेर त्यो पनि संसदमा विशेष अधिवेशन आह्वान गर्न सङ्ख्या नपुग्ने 25% पनि सङ्ख्या नभएको नेपाली काङ्ग्रेसका सभापतिलाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता आइलाग्यो र नेकपा एमाले भित्रको विवादको चुरो कुरो के हो त्यो आज हामी जान्ने प्रयास गर्नेछौँ र नेकपा एमालेको एकता कति सम्भव छ र टुटफुटको दिशामा जाने हो अथवा जुटको दिशामा जाने हो। नेकपा एमालेमा यति बेला प्रसव पीडा छ, प्रसव वेदना छ। यही विषयमा केन्द्रित भएर आज हामी नेकपा एमालेका उपाध्यक्ष युवराज गिवालीसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोमा म एमालेका उपाध्यक्ष युवराज गिवालीलाई स्वागत गर्छु। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। गिवालीजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। थोरै कुरा त मैले पृष्ठभूमिमा भने। यसअघि नेकपा हुँदाखेरि तपाईँ र मेरो कुराकानी भएको थियो। लामो समयपछि फेरि हामी आज संवादमा जुटेका छौँ। हजुर, यति बेला नेकपा एमालेमा विवाद साँच्चीकै भन्ने हो भने न लुकाएर लुक्छ न छोपेर छोप्न सकिने अवस्था छ। अत्यन्तै प्रसव पीडामा तपाईँहरू हुनुहुन्छ। हजुर, कम्युनिस्ट पार्टीभित्रको विवाद भनेको सैद्धान्तिक विवाद स्वाभाविक मानिन्छ, दुई लाइनका सङ्घर्ष भनिन्छ, सिद्धान्तको झगडा हुन्छ। यति बेला एमाले भित्रको विवादको चुरो कुरो, हाम्रो कार्यक्रमको नाम जस्तै खास चुरो कुरो चाहिँ के हो? एमालेको विवाद हुनुपर्ने सैद्धान्तिक छ कि खान्तेपिन्तेको छ कि जनता भ्रममा छन्? मैले यहाँबाट सुरु गर्छु। मुख्य रूपमा चाहिँ के छ भने कमरेड केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्षले
पुस 5 गते संसद विघटन गर्नुभयो नि, मुख्य समस्या त्यहाँबाट सिर्जना भएको हो। यद्यपि पार्टीभित्र निरन्तर रूपमा छलफल बहस भइरहन्छ कुनै पनि पार्टीमा, त्यसमा पनि लोकतान्त्रिक पार्टीमा छलफल बहस हुनु अत्यन्त स्वाभाविक कुरा हो, मतभेद हुनु स्वाभाविक कुरा हो। तर ती मतभेदहरूलाई पार्टीभित्रै समाधान गर्न सकिन्छ, गर्नुपर्ने हुन्छ। तर उहाँले संसद विघटन गरिसकेपछि पार्टीभित्रको मतभेद सार्वजनिक रूपमा चाहिँ अभिव्यक्त हुन थाल्यो, विरोधको रूपमा अभिव्यक्त हुन थाल्यो, विरोधमा रूपमा अभिव्यक्त गर्नुपर्ने एउटा स्थिति उत्पन्न भयो। उहाँले संविधान मिचेर संसद विघटन गरेको हुनाले त्यसको विरोध गर्नुपर्ने, संसदलाई जोगाउनुपर्ने, संविधानलाई जोगाउनुपर्ने अवस्था आयो र त्यसको लागि अब सर्वोच्चमा मुद्दा गयो र संसदको पुनर्स्थापना गर्ने र संविधान जोगाउने, लोकतन्त्र जोगाउने भनेर हामीहरू तत्कालीन अवस्थामा नेकपाको बेलामा, जुन बेला हाम्रो पार्टी एकीकृत अवस्थामा थियो, त्यस बेलादेखि नेकपा, तत्कालीन नेकपाभित्र गम्भीर मतभेद उत्पन्न भयो र एउटा पक्ष, केपी ओलीजी लगायत एउटा पक्ष संसद विघटन गर्ने कुराको पक्षमा गयो। अर्को पक्ष खास गरिकन हामीहरू त्यसपछि माधव प्रचण्डको लाइन भनौँ न, लगायत माधव प्रचण्डजी, हामी यो ठुलो पङ्क्ति चाहिँ त्यसको विपक्षमा गयो। यसले गर्दाखेरि हामीलाई दुई भागमा हामी विभाजित भयौँ नेकपाभित्र। अनि दुई भागमा विभाजित भयौँ। स्वाभाविक रूपमा त्यसले यो अन्तर्पार्टी सङ्घर्षको रूपमा पार्टीभित्रकै छलफलको बहसको रूपमा मात्रै नभएर त्यो सार्वजनिक रूपमा र पक्ष विपक्षमा, त्यो पनि संसद विघटन गर्ने र संसद जोगाउने, संविधान मिच्ने र संविधान जोगाउने बिल्कुल विपरीत ध्रुवमा हामी विभाजित भयौँ। त्यसो भएको हुनाले यो कुनै व्यक्तिगत रिसिबीले या व्यक्तित्वको झगडाको कारणले, कुर्सीको लडाइँको कारणले यो झगडा गरिरहेछन् भन्ने जो बाहिर आइरहेछ नि, यो बिल्कुल गलत कुरा हो, त्यो वाइकात कुरा हो। मूल कुरो त्यहाँबाट सुरु हो र फेरि त्यहाँतिर जान चाहन्छ, त्यसपछि फेरि दोस्रो पटक फेरि संसदको विघटन भयो, सर्वोच्चले पुनर्स्थापना गरिदियो होइन। अब सर्वोच्चले पुनर्स्थापना गरिदिइसकेपछि फेरि ओलीजीले के गर्नुभयो भन्दाखेरि दोस्रो पटक पनि संसद विघटन गर्नुभयो। जबकि सर्वोच्चले निर्णय गर्ने बेलामा जबसम्म संसदबाट अर्को सरकार बनाउन सकिने सम्भावना रहन्छ तबसम्म संसद विघटन गर्न मिल्दैन। हाम्रो संविधान अनुसार संसदले सरकार बनाउनै नसक्ने भयो भने हुनसक्छ, तर संसदबाटै अर्को सरकार बन्न सक्ने अवस्था रहँदासम्म, विकल्प रहँदासम्म संसद विघटन गर्नु हुँदैन। त्यो संविधानले पनि भनेको छ र त्यो सर्वोच्च अदालतले पनि भन्यो। तर उहाँले फेरि पनि के गर्नुभयो, त्यति स्पष्ट व्याख्यासहित सर्वोच्चले निर्णय गरेपछि पनि फेरि पनि उहाँले फेरि संसद विघटन गर्नुभयो संविधान मिचेर। कोभिडको महामारी भएको बेलामा अनि तपाईँको चाहिँ के भन्दाखेरि निर्वाचन गर्छु भनेर भन्न थाल्नुभयो, जबकि कोभिडको बेलामा निर्वाचन हुनै सक्दैन, संविधान बमोजिम संसद विघटन गर्नै मिल्दैन। त्यस्तो अवस्थामा उहाँले चुनाव गर्छु भन्नुको अर्थ के थियो भन्दाखेरि चुनाव पनि नहुने, संसद पनि नहुने र अध्यादेशबाट मुलुक चलाउने र अन्ततः गएर मुलुक एउटा चाहिँ यो संविधान नै कोल्याप्स हुने, संविधान नै चाहिँ समाप्त हुने र मुलुक चाहिँ भयानक ठुलो सङ्कटमा जाने प्रबल सम्भावना देखा पर्यो। यसले गर्दा यता एमाले भइसकेपछि पनि फेरि हाम्रो अन्तर्विरोध चर्केर गयो। हामी एकताबद्ध भएर अगाडि मिलेर काम गर्ने अवस्थामा थियौँ, त्यो विचारमा हामी थियौँ। तर चाहिँ के भने त्यो दोस्रो पटकको संसद विघटनले फेरि हाम्रो दूरी बढाइदियो, हाम्रो अन्तर्विरोध बढाइदियो र त्यो अन्तर्विरोध छत्ताछुल्लो भयो। दोस्रो पटक पनि फेरि हामी संविधान जोगाउने, संसद जोगाउने एउटा पक्ष र अनि संसद विघटन गर्ने र संविधान मिच्ने अर्को पक्ष। यसरी हाम्रो के भयो भन्दाखेरि चाहिँ संविधान अनुसार चल्ने कि नचल्ने
कानुनअनुसार चल्ने कि नचल्ने भन्ने हाम्रो बिचको ठुलो अन्तर्विरोध हो। हामीले लिएको विचारले, हामीले जो विचार अपनाएर अगाडि बढिरहेछौँ, जो लोकतान्त्रिक विचार, जनताको बहुदलीय जनवाद भनेर जो हामीले भनेका छौँ, जो मदन भण्डारीले अगुवाई गर्नुभएको थियो, प्रतिपादन गर्नुभएको थियो, त्यो विचारले के भन्छ भने संविधानको सर्वोच्चतालाई मान्छ, कानुनको शासनलाई मान्छ, विधिको शासनलाई मान्छ। हाम्रो पार्टी अध्यक्षले संविधान पनि नमान्ने, मिचेरै हिँड्ने, विधिको शासन पनि नमान्ने र म प्रधानमन्त्री भएपछि मैले जे भन्छु त्यही गर्नुपर्छ भन्ने त्यो एउटा सर्वसत्तावादी सोच उहाँमा देखा पर्न थाल्यो। पार्टीभित्र पनि विधान नमान्ने, म अध्यक्ष भएको हुनाले मैले मनलागी गर्नुपर्छ भन्ने एक खालको पार्टीमा विधान नमान्ने, देशको संविधान नमान्ने एउटा स्थिति उत्पन्न भएको हुनाले हाम्रो बिचमा यो समस्या सिर्जना भएको हो। यो कुनै नेताहरूको बिचको झगडाको कारणले, अन्तर्विरोधको कारणले, सैद्धान्तिक मतभेद पनि त होइन नि। सैद्धान्तिक मतभेद जब मतभेद हो र तपाईँहरू त जब आफ्नो कार्यनीति रणनीति जम्मै मानेका थियौँ, तर जब अनुसार उहाँले मान्नु भएन। संविधानको रक्षा गर्नुपर्ने, संविधानको मातहतमा बस्नुपर्ने, संविधान उल्लङ्घन गर्न नहुने जबको मान्यता हो। तर उहाँ त हाम्रो पार्टी अध्यक्ष त संविधान मिचेर काम गर्न थाल्यो। पटक पटक संविधान मिचेर काम गर्न थालिसकेपछि यसले चाहिँ स्वाभाविक रूपमा एउटा ठुलो अन्तर्विरोध सिर्जना भयो र फेरि त पुनर्स्थापना भयो। फेरि पुनर्स्थापना त्यहाँ त म आउँछु। त्यो पुनर्स्थापनामा आउनुभन्दा अगाडि हजुर तपाईँले दोष जति केपी ओलीको टाउकोमा राखिदिनु भयो अहिलेसम्मको तपाईँको विश्लेषणले। मुख्य समस्या हजुर, तर मूल समस्या यो अब त्यो नेकपा हुनु बेलाको तपाईँहरू एउटै सगोल पार्टीमा हुँदाखेरिको विवादमा अहिले नजाउँ, त्यसपछि एमालेमा केन्द्रित भएर जाउँ, त्यो पुरानो भयो। तपाईँहरूले पनि काम गर्न नदिया हो नि त केपी ओलीलाई। पहिला विघटन ठिक छ, त्यो सक्यो। त्यसपछि पनि तपाईँहरू 2075 जेठ 2 2075 जेठ 2 भनेको भने गर्नुभयो। तपाईँ पनि निर्वाचित भएर आएको उपाध्यक्ष, केपी ओली पनि निर्वाचित भएर आएको अध्यक्ष। तपाईँहरूले अध्यक्षले कहिले काम गर्न दिनुभयो सजिलो तरिकाले? हिजो नेकपा हुँदा एमाले र माओवादी मिल्नु अगाडि पनि तपाईँहरूले केपी ओलीलाई अप्ठ्यारो पारेकै हुनुहुन्थ्यो। आज पनि 2075 जेठ 2 भन्नुभयो। अध्यक्षका पनि केही बाध्यता हुन्छन्, केही सिमाना हुन्छन्। अध्यक्षले खुट्टा बाँधेर दौड भनेपछि कसरी दौड्न सक्नुहुन्छ? तपाईँले केपी ओलीलाई सहयोग गरे जस्तो लाग्छ? होइन, के छ भन्नुहुन्छ भने नि सबभन्दा समस्या उहाँबाट सिर्जना भयो। संसद विघटन गरिसकेपछि यो गर्न हुन्न भनेर जो हामीले भन्यौँ, यो बेठिक थियो भनेर हामीले भन्यौँ। के संसद विघटन गर्नु उचित थियो? के संविधान मिच्नु उचित थियो त? र संविधान मिच्नु हुँदैन, संसद विघटन गर्नु हुँदैन भन्नु के खुट्टा बाँधेको हुन्छ? यो दुनियाँले छुट्याउनु पर्ने। बैठकमा किन नगएको? उहाँले स्थायी समिति बैठक बोलाउनुहुन्छ, तपाईँहरू जानुहुन्न। उहाँले केन्द्रीय कमिटी बैठक बोलाउनुहुन्छ, तपाईँहरू जानुहुन्न। कता कता रिसोर्टतिर, होटेलतिर छुट्टै भेला गर्नुहुन्छ। केपी ओलीलाई त्यहाँबाट दम्काउनुहुन्छ, थर्काउनुहुन्छ। पार्टीको विधि पद्धति मान्नु पर्दैन? फ्लोर क्रस गर्ने हो संसदीय व्यवस्थामा। यता आइसकेपछि के भने दोस्रो पटक संसद विघटन भएपछि फेरि हाम्रो अन्तर्विरोध सुरु भयो। दोस्रो पटक उहाँले संविधान मिचे पाउनुसहित म भन्दैछु, दोस्रो पटक संसद विघटन गरिसकेपछि फेरि संविधान मिचेपछि फेरि अन्तर्विरोध सुरु भयो। हामीले के भनेका थियौँ भनेदेखि अब नेकपा एमाले र नेकपा माओवादी भएर दुईवटा पार्टी अलग भइसकेपछि हामी त एमाले नै हौँ र हामी एमाले भएर जान चाहन्थ्यौँ, एकताबद्ध भएर जान चाहन्थ्यौँ। तर गएको फाल्गुन 28 गते म त्यहाँबाट भन्न चाहन्छु सबभन्दा समस्या गएको फाल्गुन 28 गते उहाँले के गर्नुभयो भन्दा हामीलाई सूचना नगरिकन, खबरै नगरिकन बालुवाटारमा आफू पक्षका साथीहरूको बैठक बोलाउनु भयो, भेला बोलाउनु भयो। र अब भेला बोलाउनु सरसल्लाह गर्नुलाई नै हामीले आपत्ति मानेनौँ, तर भेला मात्रै बोलाउनु भयो। त्यसलाई केन्द्रीय कमिटीको बैठक भनेर त्यहाँबाट नयाँ नयाँ निर्णय गरेर जानुभयो र चाहिँ अनि त्यसपछि समस्या फेरि यतातिर आइसकेपछि एमालेको चाहिँ एमाले र माओवादी छुट्टिएर यतातिर आइसकेपछि समस्या त्यहाँबाट सिर्जना भयो र एमालेको बैठक बोलाउनु पर्थ्यो, एमालेको विधानअनुसारको बैठक बोलाउनु पर्थ्यो। उहाँले त्यसो नगरिकन आफ्नो गुटको भेला गर्नुभयो। हामी कसैलाई पनि फोन मतलब सम्पर्क गर्नु भएन। अब त्यहाँ महासचिव पनि त्यही हुनुहुन्छ, अध्यक्ष त्यही हुनुहुन्छ, बहुमत सदस्य त्यही हुनुहुन्छ। होइन त्यो फाल्गुन 28 गतेको बैठकमा बहुमत पनि छैन, बहुमत पनि छैन। त्यो एउटा पक्षको मात्रै, केपी ओलीजीको पक्षको मात्रै भेला छ। त्यहाँ एमालेको त्यो बैठक होइन। वामदेवजी उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि बोलाइएको थिएन। बादलहरू हुनुहुन्थ्यो र हामी सबैलाई बोलाइएको थिएन। हामी 90 जना छौँ। उपाध्यक्ष सचिव 2 दिनको केन्द्रीय कमिटी बैठकमा 90 जना हुनुहुन्थ्यो तपाईँ?
उपाध्यक्ष उपमहासचिव सचिव लगायत पदाधिकारी लगायत वरिष्ठ नेता 2 जना, झलनाथ खनाल र माधव नेपाल लगायत हामी 90 जना छौँ। वामदेवजीहरू कति सदस्य हो तपाईँहरूको केन्द्रीय कमिटी? 203 जना सदस्य। 203 जनामा 90 जना त्यसो तपाईँ हाम्रो पक्षमा। त्यसपछि वामदेवजी हुनुहुन्छ। हामी कसैलाई पनि खबर गरिएन के, सूचनै गरिएन। तपाईँहरू पेरिस डाँडामा पुग्नुहुन्छ, प्रचण्डसँग बैठक बस्नु भएको छ, केपी ओलीलाई साधारण सदस्यबाट निकाल्नु भएको छ, अनि तपाईँहरू कसरी बोलाउने त? होइन, पेरिस डाँडा भनेको त त्यति बेला नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि नेकपा नभइरहेको बेलामा, जुन बेला हाम्रो एकीकृत पार्टी थियो। होइन, अदालतले छुट्टा छुट्टै हौ भनेपछि पनि राति त्यहाँ तपाईँहरू बैठक बस्नु भएको छ। त्यसपछि हाम्रो जुन खालको एमाले र माओवादी नछुट्टिँदैको जुन हाम्रो मतभेद थियो नि पहिलाको संसद विघटन सम्बन्धी मतभेद, त्यो संसद विघटन सम्बन्धी मतभेद गर्दा हामी 2 भागमा विभाजित भएका थियौँ। संविधान जोगाउने, संसद जोगाउने र संविधान र संसद फाल्ने 2 थरीको बिचमा चाहिँ अन्तर्विरोध भएको हुनाले हामी एमाले र माओवादी छुट्टिएपछि पनि, अलग भएपछि पनि एकपटक हामी मतलब पेरिस डाँडा गएकै हो। एकपटक त्यहाँ नै रुँदै छुट्टिनु भयो नि त तपाईँहरू त? रुँदै होइन, त्यहाँ गइसकेपछि हामीले चाहिँ सल्लाह के गर्यौँ भने अब अदालतले एमाले र माओवादी छुट्याइदिएछ भने, यद्यपि यो गलत हो, बेटीको यसरी छुट्याउनु हुँदैन थियो, तर अदालतले निर्णय गरिसकेका छ भने त्यसलाई पालन गरौँ। हामी एमाले नै भएर काम गर्छौँ। अब एकीकृत भएर नै हामी मिलेर नै ओलीजीसित मिलेर, हाम्रो अध्यक्ष उहाँ हुनुहुन्छ, हामी मिलेर नै काम गर्छौँ। तपाईँहरू चाहिँ के भन्दाखेरि नेकपा माओवादीकै रूपमा अब काम गर्नुहोस्। अब भोलि गएर हामी कुनै बेला फेरि मिलौँला, त्यो अलग कुरा हो भनेर अहिले तत्कालै सम्भव छ। त्यस हामी चाहिँ के भने पेरिस डाँडाबाट अलग भएर छुट्टिएर बिदाबारी हुन जानुभएको। बिदावादी भएर अब हामी एमालेहरू एक ठाउँ हुनुपर्छ, एकगठ हुनुपर्छ, एकजुट हुनुपर्छ। विगतका कमी कमजोरी हामीले बिर्सनुपर्छ। अब विगत संसद विघटन भएको थियो, पुनस्थापित भइसक्यो। त्यसो भएर अब फेरि मिलेर काम गर्नुपर्छ भनेर आएका थियौँ र तर उहाँले बालुवाटारमा आफ्नो अलग गुटको बैठक बोलाउनु भयो। त्यसले विभिन्न किसिमका निर्णयहरू गर्यो र त्यसले विधान मिचेर विधानमा नभएको व्यवस्था गर्यो। त्यसले गर्दाखेरि हामी चाहिँ एउटा समस्यामा पऱ्यौँ र उहाँले त्यो विधान मिचेर बैठक गरेर नयाँ नयाँ निर्णय गरिसकेपछि अनि बल्ल के गर्न थाल्नु भन्दाखेरि आउन मन छ भने आउनुहोस्, आउन मन छैन भने जानुहोस्। यतिसम्म उहाँले के भन्नुभयो भन्दाखेरि सार्वजनिक रूपमा तपाईँहरूलाई अलग पार्टी खोल्न मन छ भने मैले कानुन बनाइदिन्छु, अलि सजिलो कानुन बनाइदिन्छु। तपाईँहरू आउनु मन छ भने आउनुहोस्, नभए जानुहोस्, अर्को पार्टी खोल्न मन छ भने खोल्नुहोस् भनेर उहाँले एक किसिमले हामीलाई अपमानित गर्दै, अर्थात् यिनीहरू नआए हुन्थ्यो भन्ने ढङ्गले नै व्यवहार गर्नुभयो र एक किसिमले हामीलाई ढोका बन्द गरिदिनु हो। अहिले पनि त्यो अध्यावधिक छ। हाम्रो अनुपस्थितिमा सूचनै नगरिकन भेला गर्ने, त्यसलाई केन्द्रीय कमिटीको बैठक भन्ने र त्यसले विधान मिचेर नयाँ नयाँ निर्णय गर्ने, यसको तात्पर्य के थियो भन्दाखेरि उहाँले हामीलाई ढोका बन्द गरिदिनु हो, गेट बन्द गरिदिनु हो। अनि ढोका बन्द गरिसकेपछि फेरि निम्ता गर्नुहुन्छ। फेरि यो के हो त भन्दाखेरि यसो भनेपछि यिनीहरू आउँदैनन्। अपमानित गरेर चाहिँ गरिसकेपछि ढोका बन्द गरेर कसैले निम्ता गर्छ भने कोही जान्छ। त्यसको अर्थ के हो त भन्दा अपमान गर्न बोलाएको हो। त्यसो भएर उहाँले जानी योजनाबद्ध रूपमा पार्टी विभाजन गर्नुभयो। एमालेलाई फाल्गुन 28 गतेदेखि बालुवाटारबाट नेकपा एमालेलाई पनि विभाजन गर्नुभयो। केपी ओलीले नै गर्नुभयो। यस केपी ओलीले नै फाल्गुन 28 गते बालुवाटारमा आफ्नो गुटको भेला गरेर विधिवत रूपमा नेकपा एमाले एक किसिमले, अब वैधानिक रूपले त्यसलाई विभाजित भएको नमानिए पनि व्यवहारिक रूपमा उहाँले सचेत रूपमा एमाले विभाजन गर्नुभयो। अब तपाईँ उपाध्यक्ष, यसरी समस्या सिर्जना भयो र हामीले लगातार आजका दिनसम्म पनि फाल्गुन 28 गतेदेखि आजका दिनसम्म, फाल्गुन चैत वैशाख जेठ असार साउन आजका दिनसम्म पनि लगातार एउटा कुरा हामीले भनिरहेका छौँ। नेकपा एमाले भनेको जेठ 2 गतेको कमिटी हो। 2075 साल जेठ 2 गतेको जुन कमिटी थियो, एकीकृत हुनुभन्दा पहिलेको कमिटी। त्यसै गरी उहाँले 10औं केन्द्रीय कमिटीको बैठक बोलाउनु भएको छ त 2075 जेठ 2 लाई आधार मानेर। अब म भन्दैछु यसरी उहाँले लगातार के गर्नुभयो त भन्दा विधान मिचेर अब माओवादीका 23 जना थप्नुभयो, अनि नयाँ निर्णय गर्नुभयो। महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो। सारा पदाधिकारी सब हटाइदिनु भयो। त्यही महाधिवेशनबाट निर्वाचित अध्यक्ष र महासचिव रहने, त्यो महाधिवेशनबाट निर्वाचित पदाधिकारी हट्ने, अर्थात् यस्ता तमाम
अवैधानिक पार्टीको विधानभन्दा विपरीत ढङ्गले निर्णय गर्दै गर्दै उहाँ अगाडि बढ्नुभयो र समस्या उहाँले सिर्जना गर्नुभयो, विवाद त्यहाँबाट सिर्जना भयो, झगडा भने पनि जे भए पनि अन्तर्विरोध त्यहाँबाट सिर्जना भयो र हामी आफूलाई एमाले नै भनिरहेछौँ, उहाँले एमाले मै हुँ अधिकारी भनेर उहाँले भनिराख्नु भएको छ। तर त्यो एमालेलाई एक ठाउँ जुटाउने काम आजका दिनसम्म उहाँले गर्नुभएको छैन र जेठ 2 गतेको 203 जनाको जुन कमिटी हो 75 साल जेठ 2 गते एकीकरण हुनुभन्दा पहिलेको कमिटी नेकपा एमालेको कमिटी त्यसको बैठक बस्नुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ। तर उहाँले के भन्नुहुन्छ, जेठ 2 गतेको कमिटी त भन्नुहुन्छ, तर के गर्नुहुन्छ त भन्दा त्यसपछि थपेका सारा मान्छेहरूलाई राखेर अनि यही हो जेठ 2 गतेको कमिटी। अब हेर्नुहोस् समस्या कहाँ सिर्जना भएको छ भन्नुहुन्छ भने जेठ 2 गतेको कमिटीभन्दा यता आइसकेपछि उहाँले एमाले भित्रका पनि थुप्रै मान्छे थप्नुभएको छ, 23 जना माओवादीकाबाट आएका मान्छे थप्नुभएको छ। अनि भन्नुहुन्छ के त भन्दा जेठ 2 गते भनेको त्यही कमिटी हो, त्यही कमिटीमा तपाईँहरू आउनुहुन्छ भन्नुभएको छ र समस्या यहाँबाट सिर्जना भएको छ। विधान मिचेर गर्नुभएको। तपाईँहरूले के डर भयो त? तिनीहरू माओवादीबाट आएका मान्छे अथवा उहाँले थपेका मान्छे भए पनि तपाईँहरूको विचार सही छ भने त महाधिवेशनबाट ओलीले परास्त गर्नुहोस् न, नीति मान्नुहोस् न, विधि मान्नुहोस् न। उहाँले महाधिवेशनको लागि घोषणा गर्नुभएको छ, महाधिवेशनको लागि सदस्यता नवीकरण सुरु गर्नुभएको छ, मिति तोक्नु भएको छ, विधान महाधिवेशन भनेर बोलाउनु भएको छ। तपाईँहरू छुट्टा छुट्टै गुट भेला गर्नुहुन्छ अनि कसरी मिल्छ त कुरो? तपाईँहरू तल्लो तहसम्म समानान्तर कमिटी बनाएर पार्टी छेद विच्छेद विभाजन त तपाईँहरूले बनाइसक्नु भएको छ। अनि दोष किन केपी ओलीले? के हुन्छ नि, उहाँले हामीलाई छिर्नै नदिएपछि, उहाँले विधान मिचेर जथाभावी मान्छे भर्ना गर्दै हिँडिसकेपछि अनि विधान बमोजिम भएको भए हामी मान्ने थियौँ र एउटा पनि केन्द्रीय कमिटीको सदस्य भर्ती गर्नको लागि थप्नको लागि केन्द्रीय कमिटीले निर्णय गर्नुपर्छ। त्यो केन्द्रीय कमिटी भनेको त 203 जनाको कमिटी हो। सम्पूर्ण 100% हुनुपर्छ कि बहुमत हुनुपर्छ? अध्यक्ष सुन्नुहोस्, अध्यक्षलाई केन्द्रीय अनि अर्को एउटा गुटको भेला गरेर केन्द्रीय कमिटीका सदस्य थप्न पाइन्छ? अध्यक्ष र महासचिवले बोलाएको बैठक गुटको भेला हुन्छ? होइन, अध्यक्ष र महासचिव हुँदैमा पनि त्यो केन्द्रीय कमिटी हुँदैन। माइनोट त्यही छ, अध्यक्ष त्यही हुनुहुन्छ। होइन, माइनर त जसले बोकेर हिँड्यो त्यसले हुँदैन। खास गरिकन मान्छे चाहियो, व्यक्ति चाहियो, औपचारिक कमिटी चाहियो। औपचारिक कमिटीको बैठक नबसिकन व्यक्ति थप्दै जान पाइँदैन, त्यो विधानले दिँदैन। उहाँले विधान मिच्नु हो अनि विधान मिचिसकेपछि तपाईँ भन्नुहोस् जथाभावी विधान मिच्दै हिँडिसकेपछि अनि यो ठिक थियो भनेर जान मिल्छ? अनि त्यसलाई स्वीकार हिँड्न मिल्छ? जस्तो नि केपी ओलीमाथि प्रश्न उठाउनु भयो, विधि पद्धति मान्नु भएन भनेर तपाईँले फेरिस्त नै पेश गर्नुभयो। उहाँले बोलाएका बैठकले गुटको भेलाको संज्ञा दिनुभयो। तपाईँहरूले पनि आफ्नो तर्फबाट हेर्दाखेरि पार्टीको विधि पद्धति मान्नु भएन, फ्लोर क्रस गर्नुभयो, संसदीय व्यवस्थामा एकदमै अनैतिक काम पनि गर्नुभयो, समानान्तर कमिटी तल्लो तहसम्म गठन गर्नुभएको छ। अनि केपी ओली मात्रै दोषी, हामी चाहिँ दुधले धोएको जस्तो अथवा पानीमाथिको ओबानो बनेको जस्तो भन्दाखेरि जनताले पत्याउला नि त तपाईँहरूलाई? विधि पद्धति तपाईँहरूमा लागू हुँदैन? यस्तो के हुन्छ भने नि कुनै पनि पार्टीले, कुनै पनि नेताले, प्रधानमन्त्रीले सबभन्दा पहिलो कुरा के हो भने संविधान मान्नुपर्छ, संविधान बमोजिम चल्नुपर्छ। लोकतन्त्रमा जहाँ संविधान मिचिन्छ, मिच्दै गइन्छ, लोकतन्त्र मासिँदै जान्छ, लोकतन्त्र कमजोर हुँदै जान्छ। संसारको इतिहास तपाईँ हेर्नु हो भने लोकतान्त्रिक प्रणालीबाट आएका कैयौँ नेताहरू संविधान मिच्दै जाँदा, कानुन मिच्दै जाँदाखेरि अन्तिममा त्यहाँको लोकतन्त्र नै मासिएको छ र ती नेताहरू चाहिँ तानाशाहमा रूपान्तरण भएका संसारमा धेरै उदाहरण छन्। त्यसै भएको हुनाले संविधान मिचेर उहाँले जुन दोस्रो पटक संसद विघटन गर्नुभयो त्यसपछि फेरि पनि हाम्रो उहाँसित ठुलो अन्तर्विरोध सिर्जना भयो। त्यो संविधान जोगाउने कि नजोगाउने भन्ने तहसम्म देखा पर्यो। त्यो समस्यालाई हामीले पार्टीभित्रै बसेर हल गर्न सक्ने सम्भावना थिएन। हो, त्यो पार्टीभित्र त्यो किन भयो? जस्तै भन्नुहोस् तपाईँ पार्टीभित्र पहिलो कुरा त फाल्गुन 28 गतेदेखि उहाँले अलग ढङ्गले बैठक भेला आफ्नो गर्दै जाने र निर्णय गर्दै जाने, पार्टीको विधान विपरीत काम गर्दै जाने र हामीलाई अलग्याउँदै जाने जुन काम गर्नुभयो त्यसले गर्दा हामी एकै ठाउँ बसेर छलफल बहस गर्ने र पार्टीभित्र निर्णय गर्ने एउटा स्थिति रहेन। नम्बर 1।
नम्बर 2 उहाँले त फेरि अर्को पटक संसद विघटन गर्नु हो, अर्को पटक उहाँले संविधान फेरि मिच्नु हो, उहाँले अर्को पटक अदालतको निर्णयलाई खुलेआम चाहिँ उल्लङ्घन गर्नुभयो। त्यसले गर्दा यहाँ सुन्नुहोस्, त्यसले गर्दा त्यो पार्टीले भित्र बसेर समस्या हल गर्ने स्थिति नभएर अब त्यो अन्तर्विरोध कहाँ पुग्यो त भन्दाखेरि एउटा पक्षले या प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले चाहिँ संविधान कुल्चिने, संसद मास्ने र स्वेच्छाचारी तरिकाले अध्यादेशबाट मुलुक चलाउने दिशातर्फ उहाँ हिँड्नुभयो। हामी संविधान जोगाउने, संसद जोगाउने दिशातर्फ हिँड्ने एउटा स्थिति रह्यो र उहाँ हिँड्ने बाटो र हाम्रो हिँड्ने बाटै अलग भयो के। त्यसो भए किन सँगै हुनुहुन्छ, पार्टी किन अलग हुन सकेको छ? त्यसो भएर म भन्दैछु उहाँ हिँड्ने बाटो र हामी हिँड्ने बाटो अलग भयो। उहाँ संविधान मिच्ने बाटो, संसद मिच्ने बाटो, लोकतन्त्रलाई समाप्त गर्ने, संविधानलाई समाप्त गर्ने बाटोमा उहाँ हिँड्नुभयो। हामी चाहिँ के भने संविधान जोगाउने, कानुन नियम जोगाउने, संसद जोगाउने र संसद र संविधान अनुसार अनि मुलुकलाई सञ्चालन गर्नुपर्छ भन्ने बाटोमा हामी लाग्यौँ। यसले गर्दाखेरि हाम्रो बाटो नै उल्टा भयो, हामी हिँड्ने बाटो विपरीत भयो के। उहाँ संविधान मास्ने बाटोतिर लाग्नुभयो, हामी संविधान जोगाउने बाटोतिर लाग्यौँ। उहाँ लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिध्याउने बाटोतिर लाग्नुभयो, हामी त्यसलाई जोगाउने बाटोतिर लाग्यौँ। हो, यसले गर्दाखेरि के भयो भन्नुहुन्छ भन्दाखेरि तपाईँले भनेको बमोजिम हामी एकै ठाउँ बसेर पार्टीभित्रै बसेर समस्या हल गर्ने अवस्था देखिएन। अन्तर्पार्टी सङ्घर्षबाट समस्या हल हुन्छ नि, पार्टीभित्रै बहस गरेर, तर त्यो स्थिति यो अन्तर्पार्टी समस्या पनि होइन जस्तो देखिन थाल्यो। यो आम जनताको समस्या, यो देशको लोकतन्त्रसँग जोडिएको समस्या, यो संविधानसँग जोडिएको समस्या पर्यो। यो पार्टीभित्रै बसेर हल गर्ने समस्या देखिएन। त्यसले गर्दाखेरि या त हामी संविधान मासेको हेरेर बस्नु पर्यो, या लोकतन्त्र सिद्ध्याएको हामी हेरेर बस्नु पर्यो, चुप लाएर बस्नु पर्यो, या त त्यसको विरोध गर्नु पर्थ्यो। त्यसो भएर हामीले संविधान जोगाउनको लागि, लोकतन्त्रको जोगाउनको लागि चाहिँ लोकतान्त्रिक पार्टीहरूको बिचको एलायन्स कायम गऱ्यौँ, लोकतान्त्रिक पार्टीहरूको बिचको संयुक्त मोर्चा कायम गऱ्यौँ। किनकि हामीले गरेर मात्रै, हाम्रो समूहले गरे मात्रै त लोकतन्त्र जोगिने थिएन, हामीले गरेर मात्रै त संविधान जोगिने थिएन, संसदको पुनर्स्थापना हुने स्थिति थिएन। त्यसो भएको हुनाले हामी सबै संयुक्त रूपमा मिलेर पाँच दल जसमा काङ्ग्रेस, कम्युनिस्ट हामी सबै थियौँ। तपाईँहरू के को नामले? एमालेको नामले? हामी एमालेकै, किन हामी एमाले छोड्या पनि छैनौँ, एउटै पार्टीमा हामी बस्न पनि सकिरहेको छैनौँ। कस्तो हो त यो कस्तो हो भन्नुहुन्छ भने टुङ्गो हुँदैन। एउटा घरमा लोग्ने स्वास्नीको झगडा भयो भने डिभोर्स हुन्छ, गाउँमा पञ्च भलादमी राखेर छुट्ट भिन्न हुन्छ। तपाईँहरूले के रमिता देखाएको भने न यता न उता, के भएको? यो चाहिँ श्रीमान श्रीमतीको मिलन र बिछोड जस्तो होइन, यो श्रीमान श्रीमतीको डिभोर्स जस्तो होइन। यो लाखौँ लाख पार्टी कार्यकर्ता र सदस्यकोसँग सम्बन्धित, यो लाखौँ लाख जनतासँग सम्बन्धित, सिङ्गो नेपालको डेमोक्रेसी, नेपालको संविधानसँग सम्बन्धित विषय भएको हुनाले यो विषय कुनै लोग्ने स्वास्नीको चाहिँ डिभोर्स या मिलन र बेमेलको जस्तो विषय होइन। यो कुनै 2-4 जना नेताहरूको मेल र बेमेलको विषय होइन, यो व्यक्तिको विषय होइन के। यो कहिलेसम्म हुन्छ त? यो कहिलेसम्म तपाईँहरू यस्तो ल्याङ भन्छन् नि, एउटा भाषा त्यो अलिकति अशिष्ट होला अन्तर्वार्तामा, ल्याङ जनता त आजित भइसके। आज पनि एमालेको झगडा, भोलि पनि एमालेको झगडा, आज पनि केही टुङ्गो लागेन। केपी ओलीले कहिले माधव नेपाललाई देशद्रोही भनेको छ, कहिले माधव नेपालले अलोकतान्त्रिक निरङ्कुश केपी ओली भनेको छ। यो कहिलेसम्म तपाईँहरू यो दन्त बजान गरेर जनता हँसाउने, दुनियाँ हँसाउने? यो के छ भन्दाखेरि उठ्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्दैन? यो हेर्नुहोस्, यो के छ भन्दाखेरि हाम्रो सारा जीवन यो पार्टी निर्माणमा हाम्रो जीवनै गयो। हामीले घर, आफ्ना जागिर सम्पत्ति सारा छोडेर अहिले पो अब चाहिँ बहुदल आयो, अब चाहिँ के भन्दा हामी घरमा बसेर कुरा गर्न पाएका छौँ। त यो पार्टी जोगाउनको लागि, यो व्यवस्था ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि त हामीले आफ्नो सारा सम्पत्ति, सबै सम्पूर्ण चिजहरू, सबै जान परिवार, हाम्रो भइरहेको जागिर सबै छोडेर हिँड्या मान्छेहरू, तमाम मान्छेहरू के को लागि भन्दाखेरि लोकतन्त्रको लागि, के को लागि भन्दाखेरि जनताको लागि, देशको लागि भनेर हामीले जीवन समर्पित गरेका छौँ। त हामीलाई त यो झन् दुःखको कुरा हो, हामीलाई त सबभन्दा बढी पीडाको कुरा हो। हामीले आफैले यसको समाधान के हो त? उपाय म तपाईँले के चाहनुहुन्छ? हामीले आफै निर्माण गरेको पार्टी जसमा हाम्रो रगत पसिना भएको छ, यो चिज त हाम्रो सबैलाई प्रिय छ नि। यहाँ यस्तो चाहिँ ल्याङ भन्नुभयो, यस्तो स्थिति हुँदाखेरि त त्यो जनतालाई पनि पीडा छ, सबैलाई पीडा छ, तर सबभन्दा बढी पीडा हामीलाई छ। त्यसो भएको हुनाले चाहिँ त्यति भएर पनि
त्यति भएर पनि एउटा नियममा चल्नु पर्यो, एउटा विधिमा चल्नु पर्यो, पार्टी चलाउँदा विधानमा चल्नु पर्यो, देश चलाउँदा संविधान बमोजिम चल्नु पर्यो। अब अहिले आएर के भएको छ त भन्नुहुन्छ भन्दाखेरि अब संसद पुनर्स्थापना भयो, अब सरकार पनि आयो, हामी सबै लागेर चाहिँ यो स्थिति ल्याएका छौँ। संविधानलाई चाहिँ अब लिकमा लिएर आएको छौँ। संविधान अब आफ्नो ढङ्गले हिँडिरहेको छ। अब सरकार बनाएको छ, कसरी सरकार चल्छ त्यो उहाँहरूमा भर पर्ने कुरा हो। तर अब हाम्रो फेरि दायित्व के छ त भन्दाखेरि फेरि संविधान त जोगायौँ, तर अब पार्टी जोगाउनु पर्ने छ। फेरि अर्को समस्या हामीसित छ, हेर्नुहोस्, हामीसित अर्को पार्टी पनि हामीले खोलेका छैनौँ, किनकि हामीलाई नेकपा एकीकृत खोलेर कलम पार्टी खोल्नुभयो भनेर गोकुल बास्कोटाले छताछुल्लो पारिदिइसक्नुभयो। कसले के भन्छन् त्यो अलग कुरा हो। हामी अहिले पनि हामीलाई एमाले नै भनिरहेछौँ। किन भनिरहेछौँ भन्दा हामीले एमाले प्रिय छ। किन भनिरहेछौँ भने हामी एमाले मिलाउन चाहन्छौँ, हामी एकजुट हुन चाहन्छौँ, मिलेर अगाडि बढ्न चाहन्छौँ। त्यसो भएर हामीले हाम्रो पार्टीको अलग अध्यक्ष पनि बनाएका छैनौँ। अहिले माधव कुमार नेपाल झलनाथ खनाल वरिष्ठ नेताको रूपमा चाहिँ रहनुहुन्छ। हामी उपाध्यक्षको रूपमा, सचिवको रूपमा, स्थायी कमिटीका सदस्यको रूपमा काम गरिरहेछौँ। हामीले केन्द्रीय कमिटी विस्तार पनि गरेका छैनौँ, स्थायी कमिटी विस्तार पनि गरेका छैनौँ। अखिल फोर्स बनाउनु भएको छ, युथ फोर्स बनाउनु भएको छ, युवा सङ्घ बनाउनु भएको छ, समानान्तर कमिटी बनाउनु, जिल्लामा अध्यक्ष बनाउनु भएको छ। पार्टीभित्र अहिले हामीले केन्द्रीय कमिटीको अध्यक्ष पनि हामीले बनाएका छैनौँ, महासचिव पनि बनाएका छैनौँ। किन बनाएका छैनौँ? के कारणले बनाएका छैनौँ? यस कारणले बनाएका छैनौँ कि हामी एमाले एक ठाउँ हुन चाहन्छौँ। अझै पनि यति ठुलो विवाद, यति ठुलो बहस, यति ठुलो चर्को अन्तर्विरोधको बावजुद पनि एमाले हामी सबै एक ठाउँ हुन चाहन्छौँ। केपी ओलीजी लगायत हामी एक ठाउँ हुन चाहन्छौँ। एमालेलाई अझ बलियो बनाउन चाहन्छौँ। के गर्नु पर्यो त त्यसको लागि केपी ओलीले? हो, केपी ओलीले के गर्नु पर्यो भन्नुहुन्छ भन्दा सबभन्दा नम्बर 1 तपाईँको चाहिँ जेठ 2 गतेको केन्द्रीय कमिटी, जो 203 जनाको केन्द्रीय कमिटी हो, मैले भने महाधिवेशनबाट निर्वाचित, 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी जुन सङ्ख्या हो, जो व्यक्तिहरू हुन्, अब कोही कता गए कोही के गरे त्यो अलग कुरा हो, जो बाँकी बचेका छन् त्यो बैठक बस्नुपर्छ सबभन्दा पहिल्यै। त्यो बैठक, त्यसको स्थायी कमिटी, त्यसको पोलिट ब्युरो, त्यसको केन्द्रीय कमिटीको बैठक बस्नुपर्छ सबभन्दा नम्बर 1। त्यो बैठक बसेर अनि त्यो बैठक बस्नुको लागि माधव नेपाल र केपी ओलीजीको बिचमा सल्लाह हुनु पर्यो कि हामी कहिले बैठक बस्ने, त्यो एजेन्डा के हुने, पार्टी कसरी चलाउने। अब यत्रो ठुलो अन्तर्विरोध हाम्रो बिचमा उत्पन्न भएको छ, यति धेरै दरार उत्पन्न भएको छ, त्यसलाई मेटाउने कसरी, त्यसलाई एकताबद्ध पार्ने कसरी, एउटा विश्वसनीय वातावरण र हामी एकगठ भएर भोलि अगाडि बढ्ने कसरी। हामी महाधिवेशनमा जानु छ, हामी अब चुनाव आयो, चुनावमा मिलेर जानु छ। त्यसो भएर अब पार्टीलाई मिलाएर जाने कसरी, विगतको कुरा बिर्सिदिउँ, त्यो समीक्षाको विषय हुनसक्छ। तर अब आउने दिनमा भविष्यको लागि हामी अब कसरी मिलेर जान सक्छौँ त, त्यो कुराको चाहिँ हामीले छलफल गरिरहेछौँ, बहस गरिरहेछौँ। र अब 2 जना खास गरिकन यता आइसकेपछि 10 बुँदे सहमति पनि भएको छ। 10 बुँदे चाहिँ एउटा कार्यदलले प्रस्ताव पनि पेश गरेको छ। त्यो तपाईँहरूले स्वीकार्य छ? अब त्यो 10 बुँदे प्रस्तावलाई पनि कार्यान्वयन गर्नुको लागि, त्यसलाई कार्यान्वयन गर्नुको लागि पनि त 2टा नेताको भेट हुनुपर्छ, 2टा नेताको बिचमा सहमति हुनुपर्छ। र यो बिचमा ठुलो अन्तर्विरोध, ठुलो अविश्वास सिर्जना भएको छ। योलाई विश्वासमा परिणत गर्ने कसरी, होइन, एकताबद्ध भएर जाने वातावरण कसरी तयार हुन्छ, त्यो वातावरण मिलाउँ भन्ने कुरा हामीले भनिरहेछौँ। अब तपाईँहरूको 2 दिन केन्द्रीय कमिटीको बैठक बस्यो, माधव समूह भनेर भन्न थालियो, नेकपा एमाले पनि भन्न छोडे मान्छेले। न केपी ओलीकोलाई एमाले भन्छन्, न माधव नेपालकोलाई एमाले भन्छन्। माधव समूहको बैठक, ओली समूहको बैठक यहाँ आइसक्यो स्थिति। आज एमाले भन्न छोडे मान्छेले, एमाले काँचो खोज्न थाले मान्छेले। अब तपाईँले भनिदिनुहोस्, 2 दिनको तपाईँहरूको केन्द्रीय कमिटीको बैठकबाट त्यसअघि स्थायी कमिटीको पनि बसेको थियो तपाईँहरूको, के निर्णय गर्नुभयो? त्यो एकता उन्मुख छ अथवा विभाजन उन्मुख छ अथवा अर्को पार्टी बनाउने, त्यो सरकारमा जाने भन्ने विषयमा त म कुरा गर्ने नै छु। तपाईँले 2 दिनको केन्द्रीय कमिटी बैठक र स्थायी कमिटीले के निर्णय गर्नुभएको छ, ठोस निर्णय? हामी अब यो बिचमा चाहिँ स्थायी कमिटी, यो पछिल्लो समय स्थायी कमिटीको बैठक बस्यौँ र लामो छलफल गऱ्यौँ। स्थायी कमिटीको बैठकमा हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको समेत विश्लेषण गर्दै अब हामीले लोकतन्त्र जोगाउने, संविधान जोगाउने, कम्युनिस्ट पार्टी जोगाउने, एमाले जोगाउने, देशको वामपन्थी आन्दोलन जोगाउने कसरी हो र मुलुकको राष्ट्रियता जोगाउने कसरी हो, यी सबै कुराको हामीले विश्लेषण गऱ्यौँ, छलफल गऱ्यौँ। समग्र विश्लेषण हामीले स्थायी कमिटीमा गरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि अब हामी जतिसुकै हाम्रो बिचमा दरार भए तापनि
जतिसुकै एकले अर्कालाई विभिन्न ढङ्गले लान्छना लगाएर जुन कुराहरू भइरहेछन् ती कुरा भए तापनि हामी चाहिँ देश र जनताप्रति जिम्मेवार भएर सोच्नुपर्छ। सिङ्गो मुलुकप्रति हामी जिम्मेवार हुनुपर्छ, जनताप्रति जिम्मेवार हुनुपर्छ, हामी लोकतन्त्रप्रति जिम्मेवार हुनुपर्छ र कम्युनिस्ट आन्दोलनको प्रति जिम्मेवार हुनुपर्छ, नेकपा एमाले प्रति हामी जिम्मेवार हुनुपर्छ कम्युनिस्ट पार्टीको हैसियतले। त्यसप्रति जिम्मेवार भएर हामीले सोच्नुपर्छ र कसले के भन्यो, कसले कसलाई गाली गर्यो, कसले कसलाई के आलोचना गर्यो भन्ने ढङ्गले ती कुरालाई हामीले बिर्सिदिनुपर्छ र मूलभूत कुरामा हामीले ध्यान दिनुपर्छ, बृहत कुरामा हामीले ध्यान दिनुपर्छ। सानातिना केही कुराहरूमा ती कुरालाई हामीले के गर्नुपर्छ, थाती राख्नुपर्छ, ती कुराहरूलाई त्यसलाई हामीले छोडिदिनुपर्छ, ती कुराहरूलाई बिर्सिदिनुपर्छ र समग्र मुलुकको हितलाई ध्यानमा राखेर, जनताको हितलाई ध्यानमा राखेर, समग्र पार्टीको हितलाई ध्यानमा राखेर अब हामी नेकपा एमालेलाई चाहिँ एकताबद्ध बनाएर लग्ने कुरामा केन्द्रित भएर लाग्नुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ र हामीले अब एकअर्कालाई लान्छना लगाउने कुराहरू, आरोप प्रत्यारोपमा गाली गलौज गर्ने जस्ता कुराहरू हो, राजनीतिक खण्डन मण्डन हुन्छ, राजनीतिक विश्लेषण हुन्छ, राजनीतिक रूपमा आलोचना हुन्छ, राजनीतिक रूपमा विरोध हुन सक्छ, त्यो एउटा पक्ष हो। तर लान्छित गर्ने किसिमले, व्यक्तिगत रूपले लान्छित गर्ने किसिमले, कुनै बेठिक ढङ्गले अलिकति चाहिँ बिजाउने किसिमले एउटा त्यो किसिमको चाहिँ वातावरण सिर्जना नगरौँ। सम्मानजनक एकता भन्नुभएको छ नि तपाईहरुले। अब हामीले के हो त्यो सम्मानजनक एकता भने? अब त्यसको लागि चाहिँ सम्मानजनक एकता भनेपछि पहिलो नम्बर त अब यो 10 बुँदे जुन सहमति भएको छ नि, 10 बुँदे कार्यदलबाट, कार्यदल दुईतिरबाट कार्यदल बन्यो, एउटा कार्यदल बन्यो 5-5 जना मिलाएर 10 जनाको, त्यो कार्यदलले 10 बुँदे प्रस्ताव अगाडि सारेको छ र त्यो 10 बुँदे प्रस्तावलाई अब लागू गर्ने कसरी? तर तपाईँको नेता माधव नेपालले त त्यो अस्वीकार गरिरहनु भएको छ। त्यो हामीले हिजो केन्द्रीय कमिटीको बैठक पनि हामीले 2 दिन बस्यौँ, त्यहाँ पनि हामीले व्यापक छलफल गरेका छौँ। त्यो छलफल गरिसकेपछि पहिलो कुरा त त्यो 10 बुँदे प्रस्तावलाई इमान्दारिता साथ लागू गर्ने, कार्यान्वयन गर्ने कसरी, के गर्नुपर्ने हो त्यसको लागि, त्यो कुराको चाहिँ छिनोफानो हुनुपर्छ। त्यसको लागि दुईटा नेताहरूको बिचमा भेट भएर अब हामी कहिले बैठक गर्छौँ, त्यो बैठकमा के काम गर्छौँ, ती प्रस्तावलाई कसरी लागू गर्छौँ, यो विषयमा छलफल गर्नुपर्छ। अर्को कुरा यो अहिले बिचमा के आएको छ भन्दाखेरि कमरेड केपी शर्मा ओलीजीले एउटा उहाँहरूको बैठकमा औपचारिक रूपमा उहाँले के बोल्नुभएको छ भन्दाखेरि चाहिँ पार्टीलाई अब एक ढिक्का बनाउनको लागि, एकजुट बनाउनको लागि मैले अर्को अध्यक्ष चाहिँ माधव कुमार नेपाललाई दिन पनि तयार छु। तपाईहरु लिन तयार हो? पक्नुस्, उहाँले भन्नुभएको छ, उहाँले दोस्रो अध्यक्ष भन्नुभएको छ, यो अर्को अध्यक्ष म दिन तयार छु भनेर उहाँले बोल्नुभयो। यो दुनियाँलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। उहाँले यो बिचमा पार्टी म मिलाउन तयार छु, मिलाउनको लागि आवश्यक पर्छ भने म चाहिँ उहाँलाई अर्को अध्यक्ष दिन पनि तयार छु भनेर उहाँले बोल्नु भएको छ। त्यसलाई दोस्रो अध्यक्ष भनेर भन्नुभएको छ है। अब यो कुरा उहाँ आइसकेपछि फेरि नयाँ एजेन्डा थपियो र अब यसरी अर्को अध्यक्ष बनाएर जाँदाखेरि अलिकति सन्तुलित ढङ्गले जाने, मिलाएर जाने एउटा वातावरण बन्छ कि भन्ने एउटा नयाँ कुरा पनि आएको छ। होइन भने 10 बुँदे प्रस्ताव छ, त्यो 10 बुँदे प्रस्तावलाई लागू कसरी गर्ने भन्ने कुरा छलफल चलिरहेको छ। अहिले लागू गर्ने सन्दर्भमा त दुई समूहको बैठक बस्नु पर्यो नि, उहाँहरू मात्रै बसेर अविश्वासको खाडल बाँकी छ। हो, अहिले अविश्वासको खाडल बाँकी छ। अब अहिले फेरि अब के एकछिन एउटा बैठकमा हामी जोडिएर मात्रै त भएन नि, एउटा बैठकमा हामी जोडिएर त्यहाँ गएर खालि बसेर मात्रै भएन, त्यसलाई टिकाउनु पनि पर्यो, त्यसलाई चलाउनु पनि पर्यो, त्यसलाई अब लगेर हामीले आज महाधिवेशन गर्नुपर्ने छ 1 वर्षभित्रमा। अनि हामी अब स्थानीय चुनाव आइरहेछ, त्यहाँ चुनावमा हामी मिलेर महत्त्वपूर्ण कुरा नि भन्नु चाहिँ यहाँ भन्नु छ है, त्यो चुनावमा पनि मिलेर जानुपर्ने छ। त्यसो भएर हामी पार्टीलाई जोडेर मात्रै हुँदैन, त्यसलाई मिलाएर पनि लगाउनुपर्ने, मन मिल्नु पर्यो। खास गरी मिलाएर पनि लगाउनु पर्यो भन्नु छोटकरीमा। पार्टीलाई मिलाउनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो अनुसारको वातावरण तयार गर्नु पर्यो। त्यो वातावरण तयार गर्नुको लागि चाहिँ 2 जना पार्टीका नेताहरू माधव कुमार नेपाल र कमरेड केपी शर्मा ओली बसेर अब साँच्चै हामीले पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजाने, त्यो अर्को अध्यक्ष भनेर जो भन्नुभएको छ त्यो के हो, त्यो कसरी जान्छ। तर तपाईहरुको तर्फबाट यसबारेमा ठोस मूर्त सहमति हुनु पर्यो। मूर्त रूपमा सहमति हुन पाएको छैन।
छलफल हुन पाएको छैन। तर तपाईँले त्यो दोस्रो अध्यक्षको कुरा गर्नुभयो, चर्चा छ भन्नुभयो नि, बाहिर व्यापक रूपमा के छ भने माधव नेपालले दोस्रो अध्यक्ष स्वीकार्ने तयार छन्, तर हस्ताक्षर सहितको दोस्रो अध्यक्ष, हस्ताक्षर दुवैको चल्ने, कानुनी रूपमा बराबर हुने भन्ने कुरा छ। तर तपाईँहरूले नैतिक प्रश्न उठ्दैन, यो विधानमा छ कि छैन, दुईटा अध्यक्षको कल्पना छ कि छैन? यो तपाईँहरूले विधानको विधिको पद्धतिको कुरा गर्नेहरूलाई यदि माधव नेपालले दोस्रो अध्यक्ष स्वीकार्नु भयो भने तपाईँहरूले उत्तर के दिने हो जनतालाई? नम्बर 1। नम्बर 2, 2075 जेठ 2 मा फर्किने भन्नुहुन्छ, त्यहाँ हस्ताक्षर गर्ने दोस्रो अध्यक्षको परिकल्पना पनि छैन, आफ्नै मागको खण्डन हुने अवस्था छ। अब तपाईँहरू त यस्तो अप्ठ्यारोमा पर्नुभयो नि, दोस्रो अध्यक्ष पनि उहाँले म त खाँदैन, अष्टजी खाने भए खानुहोस्, भीमजी खाने भए खानुहोस्, तपाईँहरू खाने भए खानुहोस् भनेर भन्नुभएको तपाईँहरूलाई थाहै छ। एकातिर यस्तो छ कुरो, अर्कोतिर आरोप प्रत्यारोप नगर्ने भन्नुभयो केपी ओलीले, गद्दार माधव नेपाल, देशद्रोही माधव नेपाल, माधव नेपाललाई एमालेमा ठाउँै छैन भन्नुभयो। माधव नेपालले हिजो मात्रै केपी ओली भन्दा त शेरबहादुर देउबामा संस्कार रहेछ, शेरबहादुर देउबाले मर्म बुझेका छन्, काङ्ग्रेस संस्कारित पार्टी हो भनेर त्यहाँ बयान गर्ने। अनि यस्तो यस्तो भइसकेपछि अब त्यो मन कसरी मिल्छ? अब तपाईँहरू दोस्रो अध्यक्ष कसरी खानुहुन्छ? जेठ 2 भन्ने मान्छेले विधि पद्धतिको कुरा गर्ने, त्यो तपाईँहरूको विधि विधानमा कहाँ छ दोस्रो अध्यक्ष? के का लागि चाहियो दोस्रो अध्यक्ष? के गर्न खोजे तपाईँहरूले? यो के हो त भन्दाखेरि यो दोस्रो अध्यक्ष भन्ने प्रश्नै होइन। यो दोस्रो अध्यक्ष त अब यो मान्ने स्वीकार्ने कुरा पनि भएन, दोस्रो अध्यक्ष भएर बस्ने कुरा पनि हुँदैन। मुख्य कुरा चाहिँ पार्टीलाई एकता एक ढिक्का बनाउने कसरी, पार्टीलाई मिलाएर जाने कसरी, भविष्यमा पनि मिलाउनु पर्यो नि, एउटा विश्वासको वातावरण तयार गर्नु पर्यो। तर यहाँ के भयो त भन्दा विश्वासको वातावरण तयार गर्ने भन्दा पनि भाँडभैलो मचाउने स्थिति बन्यो। किनकि अब दोस्रो अध्यक्ष दिन्छु पनि भन्ने, पार्टी एकताबद्ध गराएर लान्छु पनि भन्ने, अर्कोतिर गएर चाहिँ के भन्दाखेरि गद्दार देशद्रोही पनि भन्ने, गद्दार पनि भन्ने, अनि कहिले पार्टी मिलाउँछु पनि भन्ने, कहिले अध्यक्ष पनि दिन्छु भन्ने। यो के गर्न खोज्या उहाँले? यो सम्बन्धमा समस्या के छ भने केपी ओलीले राम्रैसँग चिन्नु भएको छ नि, उहाँले के गर्न खोज्या? होइन, उहाँलाई त बेसकरी चिनिया छ, नचिनेको त कुरा भएन। त्यसो भएर उहाँले जे गरिराख्नु भएको छ, घरि मिलाएर लग्छु, म अध्यक्ष पनि दिन तयार छु, म एकदम लचिलो पनि हुन तयार छु भनेर भन्नुहुन्छ, मैले 10 बुँदे प्रस्तावलाई लागू गर्न तयार छु भनेर भन्नुहुन्छ। अर्कोतिर के भन्नुहुन्छ त भन्दाखेरि माधव नेपाललाई ठाउँ छैन भन्नुहुन्छ। अब हेर्नुहोस् है, माधव नेपाललाई ठाउँ छैन, गद्दार, देशद्रोही, गद्दार भनेर भन्नुहुन्छ, अनि पार्टी मिलाउँछु पनि भन्नुहुन्छ, 10 बुँदे चाहिँ प्रस्ताव जुन आएको छ त्यसलाई लागू पनि गर्छु भन्नुहुन्छ, पर्यो भने अध्यक्ष दिन्छु पनि भन्नुहुन्छ। यो चाहिँ उहाँले गर्न खोज्या के हो? र यसले के देखिन्छ भने अहिले केपीजी चाहिँ हाम्रो समूहलाई पनि विभाजित गर्ने र त्यसमा सकेसम्म माधव नेपाललाई आउन नआउने वातावरण बनोस्, माधव नेपाल एमालेमा नहुन्, माधव नेपाल चाहिँ आफूसित नआउन् र त्यो भित्र रहेका मानिसहरूलाई एकताको नाउँमा, एकताको बहानामा यी तमाम कुरा गरेर मान्छे उहाँ टुक्राउन मात्रै चाहनुहुन्छ, तर साँच्चै पार्टी मिलाउन उहाँ आज पनि चाहनुहुन्न। यदि पार्टीलाई उहाँले नेकपा एमालेलाई एकताबद्ध बनाउन चाहने हो भने झलनाथ खनाल र माधव नेपाल सहित हामी सबैको बिचको एकता पो एकता हुन्छ। मुख्य नेता ढोका बन्द गरिदिने, मुख्य नेतालाई आउन पर्दैन भन्नु उहाँ मात्रै होइन, उहाँका नजिकका मान्छेहरू हिजो पनि बोल्दैछन्, हिजो पनि मान्छेको नाउँ लिन चाहन्न, पटक पटक उहाँसित धेरै नजिक भएका मानिसहरू, केन्द्रीय कमिटीका सदस्यहरू, जिम्मेवार मान्छेहरू, मन्त्री पनि भएका मान्छेहरू विभिन्न ढङ्गले के गरेका छन् भन्दाखेरि माधव नेपाललाई ठाउँ छैन भनेर उनी बोलेछन्। र स्वयं केपी ओलीजी के भन्दै हुनुहुन्छ भने एकताको कुरा गर्दै हुनुहुन्छ, 10 बुँदे प्रस्ताव मैले मान्छु भन्दै हुनुहुन्छ, म लचिलो छु पनि भन्दै हुनुहुन्छ। अर्कोतिर उहाँ के भन्दै हुनुहुन्छ भने माधव नेपाललाई चाहिँ ठाउँ छैन भन्नुहुन्छ। यसको तात्पर्य उहाँले फेरि पनि नेकपा एमाले विभाजित गर्न चाहनुभएको छ। माधव नेपाल बिनाको एमाले। अब माधव नेपाल बिनाको एमाले भन्दाखेरि त माधव नेपाल बिना त कोही जाने 2-4 जना कोही गयो भने अब हामी कोही त जाने कुरा हुँदैन त्यसरी। अब नेतै छोडेर कुदाकुद को जान्छ। तर तपाईँहरुकोतिर त्यसो सुन्नुहोस् है, उहाँले अरूलाई चाहिँ केही मान्छेहरूलाई तान्ने अनि उहाँको एक छत्र शासन त्यहाँ गर्ने र अनि आदेशको भरमा सबलाई चलाउने, डन्डा लगाएर चलाउने, यो उहाँको फेरि पनि दाउ छ। फेरि पनि ललिपपमा बिग्ने हो यसपालि हरियो घाँसमा। हामी त्यो हरियो घाँस ललिपप कुनै अर्थ छैन, कुनै मतलब छैन। हामी साँच्चै एमाले मिलाउने हो भनेदेखि त्यही अनुसार व्यवहार हुनु पर्यो, त्यही अनुसार कुराकानी हुनु पर्यो। तर तपाईले हरियो घाँस ललिपपमा हामीलाई कुनै मतलब छैन भन्नुभयो नि। मान्छेहरू के भन्छन् भने नि, माधव नेपाल समूहका मान्छेहरू घरको न घाटको भए
पार्टी छैन, चुनाव क्षेत्र छैन, त्यो चुनाव जितेर आउने मान्छे को छन्, कोही समानुपातिक छन्, कोही चुनाव क्षेत्रै नभएका छन्, कोही के छन्। माधव नेपालको त सबै बर्बादै भयो, न घरको न घाटको। तपाईँलाई पनि प्रश्न उठ्छ, तपाईँको क्षेत्र कहाँ चुनाव क्षेत्र, तपाईँ कहाँबाट चुनाव लड्ने, तपाईँमाथि पनि प्रश्न उठाउन थालिसके। जम्मै काहीँ पनि भविष्य सेक्योर नभएका मान्छे मात्रै छन्, तिनीहरू नभए पनि केही हुँदैन भनेर केपी ओलीले हिसाब किताब गरिसक्नु भएको छ। त्यो हो, उहाँले चाहिँ हामी नभए पनि केही हुँदैन भनेर भन्यो भने एकताको कुरा किन गर्ने, एकताको किन गर्ने? यदि एकता नै नगर्ने हो, उहाँले नचाहेकै हो भने म एकताको पक्षमा छैन। अब कुनै एकता सेक्ता हुँदैन भनेर उहाँले चाहिँ क्लियर कट भनिदिनु हो भने भन्नुहोस् भन्ने हाम्रो चाहना है। हाम्रो चाहना सुन्नुहोस्, हाम्रो चाहना, हाम्रो इच्छा, हाम्रो प्रयत्न लगातार के छ भन्दाखेरि चाहिँ हाम्रो स्थायी कमिटीको बैठक, हाम्रो केन्द्रीय कमिटीको बैठक, हाम्रो पटक पटकको छलफलमा हामी नेकपा एमालेलाई एकताबद्ध बनाउन चाहन्छौँ। त्यो नै हाम्रो प्रयत्न हो, त्यो नै हामीले जारी राखेका छौँ। अहिले पनि हामी त्यही नै गर्न खोजेका छौँ। तर तपाईँको समूहका तर केपी ओलीजी एकताको नाउँमा विभाजन चाहनु भएको छ। उहाँका सबै क्रियाकलाप, अभिव्यक्ति, जम्मै गतिविधिले के देखिन्छ भन्दाखेरि उहाँ जसरी एमाले र माओवादी विभाजित हुँदा उहाँले देशव्यापी दीप प्रज्वलन गर्नुभयो, खुसियाली मनाउनु भयो। पार्टी विभाजित भएकोमा खुसियाली मनाउने कमरेड केपी ओली एमाले पनि विभाजन गर्न चाहनुहुन्छ भन्ने कुरा, एमाले बिनाको माधव नेपाल बिनाको एमाले बनाउँछु भनेर उहाँले र उहाँ नजिकका मानिसहरूले जो बोलिरहेका छन्, यसले प्रश्न के हुन्छ भन्दाखेरि बाध्य भएर अर्को पार्टी बनाउन पर्ने स्थितिमा उहाँ पुर्याउन खोज्दै हुनुहुन्छ। तपाईहरुलाई हामी चाहिँ अर्को पार्टी सकेसम्म, प्रष्ट रूपमा म भन्न चाहन्छु, हामी सकेसम्म, तपाईँले घर न घाटको भन्दै हुनुहुन्छ, हामी सकेसम्म अर्को पार्टी खोल्न चाहन्नौँ। अर्को पार्टी, अर्को कम्युनिस्ट पार्टी हामी सकेसम्म बनाउन चाहन्नौँ, खोल्न चाहन्नौँ। यो कम्युनिस्ट पार्टीलाई टुक्रा टुक्रा धुजा पार्न चाहन्नौँ। हामी कम्युनिस्ट पार्टीलाई एकीकृत गर्न चाहन्छौँ। त्यसको लागि सबभन्दा पहिले एमाले मिलाउन चाहन्छौँ। त्यसपछि फेरि माओवादी लगायत अरू कम्युनिस्टहरूलाई पनि हामी मिलाउँदै अगाडि बढ्न चाहन्छौँ। अहिले पनि हामी त्यो चाहन्छौँ र हाम्रो त्यो प्रयत्न छ। त्यसको लागि पहिला एमाले मिलाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। तर केपी ओलीजी यो टुक्रा टुक्रा पार्न चाहनुहुन्छ र माधव नेपाल बिनाको एमाले चलाउँछु जो भनिराख्नु भएको छ, यसलाई खण्डित गर्ने, जसरी पनि एमाले टुक्र्याउने हिसाब किताबमा उहाँ हुनुहुन्छ। यदि उहाँले छिर्नै नदिने, अपमानित गर्ने यही ढङ्गले खेलाउँदै लग्न खोजेको हो भने हामी बाध्य भएर दुःखपूर्वक फेरि अर्को कम्युनिस्ट पार्टी गठन गर्नुपर्ने अवस्थामा पुग्न पनि सक्छौँ। त्यो हाम्रो बाध्यता हुनेछ, हाम्रो त्यो चाहना होइन, त्यो हाम्रो इच्छा होइन। त्यतिबेला एमाले प्रष्ट रूपमा विभाजित भएको मानिनेछ। हो, बल्ल तपाईँले अहिले घर न घाटको हुनुभयो नि, हामी पार्टी काम गरेरै यो एमाले पनि बनाएरै आएका हौँ। फेरि पनि पार्टी बनाएर अगाडि जान सक्छौँ। त्यो सम्भावना, धेरै सम्भावना हामीले देखेका छौँ। तर हामी अहिले त्यो बाटोमा छैनौँ। अहिले तत्काल हामी त्यो बाटोमा छैनौँ। तर त्यो बाध्यताले त्यो बार्न पनि सक्छ। त्यो हाम्रो बाध्यता हो, त्यो हाम्रो। त्यसो भएर हाम्रो प्रयत्न पार्टी फुटाउने होइन। हामी पार्टी फुटाउन चाहन्नौँ, अहिलेसम्म फुटाउँथ्यौँ नि त। आजसम्म 40% पुग्नु पर्यो नि त। केन्द्रीय कमिटीमा पनि छैन, संसदीय दलमा पनि छैन। अनि हेर्नुहोस्, पार्टी बनाउनको लागि प्रतिशतको कुरै हुँदैन। एमाले बन्दाखेरि कहिले प्रतिशत थियो? माले बन्दा कहाँ थियो प्रतिशत? विभिन्न पार्टी, त्यो माओवादी बन्दा कहाँ थियो प्रतिशत? 52 सालमा माओवादी खोलेर हिँड्दा कहाँ थियो प्रतिशत? एमाले नि, माले पार्टी बन्यो नि विगतमा, प्रतिशत कहाँ थियो? एमाले बनाउँदा कहाँ प्रतिशत थियो? तपाईँले माले पार्टीको कुरा ल्याइहाल्नु भयो। म एउटा त्यसो भएर तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो त पछि हामी दर्ता गरिहाल्नु हो नि। यी जम्मै पार्टीहरू त पछि हामी सांसद पदको छ नि, तपाईँ पो सांसद हुनुहुन्न, जनप्रतिनिधि छन्। केपी ओलीले कारबाही गरेपछि सांसद जान्छ, निर्वाचित पद जान्छ। सुन्नुहोस्, के छ भन्नुहुन्छ भने देश, जनता, क्रान्ति, परिवर्तन, लोकतन्त्र, संविधान, यी सबै चिजको तुलनामा पदहरू भनेका तपसिलका कुरा हुन्, गौण कुरा हुन्। त्यसको माने मतलब छैन। तपाईँले भन्नुभयो, तर तपाईँकै समूहका भीमरावले राजीनामा दिएर 5 दिनमा राजीनामा फिर्ता ल्याएको त यिनै आँखाले देखेका छन् त, यिनै पापी आँखाले देखे होइन? खै त त्यो उहाँलाई थाहा होला किन राजीनामा दिनु। तर तपाईँकै समूहको उहाँलाई सोध्ने कुरा हो। त्यसो भएर अहिले चाहिँ के भन्दाखेरि तपाईँलाई म के भन्छु भन्दाखेरि हामी कम्युनिस्ट पार्टी निर्माण गर्दा पदको लागि, प्रतिष्ठाको लागि
हामी चाहिँ कम्युनिस्ट पार्टी बनाएका होइनौँ, हामीले बनाएको हो, हामीले तर चलाएको हो। युवराज गिवालीमा त्यो त्यसो निष्ठा भए- छ, सबैलाई थाहा छ, अरू पनि छन्। सबैमा छ। होइन, सबै निष्ठा भएर लागिरहेछन्। तर अहिले आजको दिनमा अहिले चाहिँ हामी पार्टी विभाजित गरेर अर्को पार्टी खोलेर जाने पक्षमा छैनौँ। बाध्यतामा आज पनि बाध्यता आइलाग्यो भने आइलाग्यो र बाध्यता भयो भने के हामी निष्क्रिय बस्छौँ? तर कहिलेसम्म हुन्छ कि हामी- यस्तो? कहाँ हो यसको लक्ष्मण रेखा चाहिँ कहाँसम्म छ भन्ने? त्यो त केपी ओलीजीमा भर पर्छ। तर तपाईँको नेता हामी- माधव नेपालले अल्टिमेटम दिनुभएको छ, अब पनि केपी ओली सचेनन् भने। जस्तो आज केपी ओलीले बैठक बोलाएका थिए केन्द्रीय समितिको, तपाईँहरूको हिजोको बैठक सकेपछि उनले बैठक सारे। त्यो अगाडि माधव नेपालले भन्नुभएको थियो भोलिको बैठकबाट पनि केपी ओली सचेनन् भने डिभोर्स केपी ओलीसँग भन्नुभएको थियो। आज धन्न केपी ओलीले बैठक सारेछन्, भोलि बैठक बोलाएका छन्। केपी ओलीले भोलिको बैठकबाट के निर्णय गर्छन्? तपाईँहरूको माग छ सदस्यता नवीकरण बन्द गर, विधान अधिवेशनहरू बन्द गर, तल्लो तहसम्म गरिएका अधिवेशन घोषणा बन्द गर भन्नुभएको छ। तपाईँहरू चाहिँ माधव नेपालले त्यहीबाट भन्नुभएको छ समानान्तर कमिटी बनाऊ, जतासुकै बनाएर छुट्टै हाम्रो कमिटी बनाऊ। आफूले चाहिँ समानान्तर कमिटी बनाऊ भन्ने, केपी ओलीले सदस्यता नवीकरण बाँडे भने रोक भन्ने, केपी ओलीले अधिवेशन घोषणा गरे रोक भन्ने, अनि आफूले चाहिँ त्यसलाई सुचारू गरिराख्ने। यसो गर्नुपर्छ। अब तत्काल उहाँहरूको पनि बैठक उहाँहरू पनि बसिराख्नु भएको छ। त्यो डिभोर्सको अल्टिमेटम के हो खासमा? सुन्नुहोस्, उहाँहरू पनि बैठक बसिराख्नु भएको छ होइन, हाम्रो बैठक सकिएको छ। उहाँहरू बसिराख्नु भएको छ। उहाँहरूको भोलि केन्द्रीय कमिटी बैठक भन्नुभएको छ। हामीले बस्नुपर्ने बैठक बसेर हामीले निर्णय गरिसकेका छौँ। अब उहाँहरूको पर्ख्या हो। हामीले के निर्णय गरिसकेका छौँ भने हाम्रो स्थायी कमिटीका सदस्यहरू बसेका छौँ, केन्द्रीय कमिटीका सदस्यहरू बसेका छौँ र हामीले अब पार्टीलाई एकताबद्ध बनाउने, एकीकरणको दिशामै हामी जाने भनेर हामीले निर्णय गरिसकेका छौँ। बुझ्नु भएन? अब उहाँहरूले अब निर्णय गर्ने, हामी जब एकीकरणकै दिशामा जाने, एकताबद्ध भएर जाने भनिसकेपछि, हामीले भनिसकेपछि, औपचारिक रूपमा भनिसकेपछि त तत्कालको लागि त्यो गतिविधिहरू बन्द गरेर अनि एक ठाउँमा ल्याउने पो प्रयास गर्नु पर्यो त। अब त दुईटा जोड्ने प्रयास पो गर्नु पर्यो त। यो त अवसर हो नि। तर अभिव्यक्ति त त्यस्तो छैन नि। माधव नेपालको अभिव्यक्ति हेर्नुहोस् त। कसै व्यक्तिगत अभिव्यक्तिमा छोड्नुहोस् न। हामीले संस्थागत, हामीले जो हामी छौँ, जतिजना बसेका छौँ, हामीले त सबै मिलेर सामूहिक रूपमा निर्णय गरेका छौँ कि अब एकतामा जानुपर्छ। एकतामा जानको लागि प्रयास गर्नुपर्छ। र त्यो 10 बुँदे जुन प्रस्ताव छ त्यो एउटा आधार हो, टेक्ने आधार हो। त्यसमा थप के गर्नुपर्ने हो छलफल गरेर दुई नेता बसेर टुङ्गो लगाउनुपर्छ भनेर हामीले भनिसक्यौँ बाबा। तर भनिसकेपछि त फेरि उहाँहरूले सदस्यता वितरण गर्ने कुराहरू त समानान्तर कमिटी त तपाईँहरूले नै बनाइरहनु भएको छ नि। पक्नुहोस्, त्यो रोकेर यी जम्मै कुरा हामीले पनि समानान्तर कमिटी जाने आदि इत्यादि अहिले रोक्नु पर्यो। हिजोसम्म निर्देशन दिनुभएको छ माधव नेपालले समानान्तर कमिटी खोल्न चाहिँ नरोक्नुहोस् भनेर। होइन, यदि यो एकता भएन भने अब एउटा कुरा तपाईँलाई बताउन चाहन्छु समानान्तर कमिटीको बारेमा। सकेसम्म अब चाँडै हामी एकता गरौँ, पार्टी मिलाउँ। अब चाहिँ अलग अलग बैठक बस्ने स्थितिको अन्त्य गरौँ, त्यसमा लागौँ सबै। दुवै पक्ष नगरिकन एउटा पक्षले मात्रै गरेर हुँदैन। दुवै पक्षले अब अलग अलग तरिकाले चल्ने कुरा बन्द गरेर दुवैलाई एक ठाउँमा ल्याउने बाटोमा जाउँ होइन। त्यो आधार पनि कमसेकम तयार भइसकेको छ। अहिले त त्यो आधार तयार भइसकेको छ। त्यसको लागि बसौँ दुईटा नेताहरू, छलफल गरेर निष्कर्ष निकाल्नुहोस्। अब सानातिना तमाम कुराहरू छन्, ती कसरी गर्ने, एउटै बैठक कसरी मिलाउने, त्यसमा त्यो बाटोमा जानुपर्नेमा त्यो नगरिकन फेरि अलग्गै अब पार्टी सदस्यता वितरणतिर गयो भने अब फेरि डिभोर्स हुने त्यति बेला हो। अब फेरि काम नरोक्ने, एकताबद्ध पार्टी एउटै पनि नबनाउने, संयुक्त बैठक पनि नबस्ने, त्यसको लागि वातावरण पनि नबनाउने, अनि खुरुखुरु बैठक बस्दै निर्णय गर्दै जाने हो भने डिभोर्स कुरा गर्दिनँ मैले। अहिले हेर्नुहोस्, मेरो कुरा तपाईँले मलाई सोध्नु भएको छ, मलाई लागेको जवाब दिनुपर्ने हो। तपाईँले फेरि कसले कहाँ के बोल्यो, तपाईँकै नेताले भनेको कुरा गरे, म आफै बोलेँ। मेरो बोली मात्रै सुन्नु पर्यो, मेरो आफ्नो धारणा बोल्ने हो मैले चाहिँ पार्टी बैठक छलफल गरेर यहाँ आउँदाखेरि त के भयो, कसरी जानुपर्छ भन्ने मलाई थाहा छ नि। त्यसो भएको हुनाले अब छिटोभन्दा छिटो आज सकिन्छ, आज भोलि सकिन्छ, भोलि छिटोभन्दा छिटो अब एक पार्टीलाई एउटै बनाउने दिशामा जानु पर्यो, सकारात्मक दिशामा जानु पर्यो। त्यसमा मुख्य भूमिका कमरेड केपी ओलीले नै खेल्नु पर्यो, माधव कमरेडले खेल्नु पर्यो, दुईजना मुख्य नेता। अरूले हामी सबैले आफ्नो ठाउँबाट के सक्छौँ भूमिका खेल्नु पर्यो। केपी ओलीजीसित रहेका तमाम नेताहरूले पनि भूमिका खेल्नु पर्यो, गरि पनि रहनु भएको छ होला। त मिलाउनेतिर जानु पर्यो। यदि मिल्दै नमिल्ने र फेरि पनि चाहिँ आए आऊ नआए नआऊ, आउन सब जसलाई आउन मन छ आऊ,
आउन मन नभएका नाउ भन्ने किसिमले जुन ढङ्गले चाहिँ एउटा हामीभित्रै चाहिँ विभाजन गर्ने र अपमानित गर्ने र चाहिँ साँच्चै पार्टीलाई मिलाएर जाने किसिमको होइन कि खालि विभाजनकै दिशामा जाने खालको यदि एटिच्युड त्यस्तो खालको दृष्टिकोण त्यस्तो खालको व्यवहार हो भने यो हामी धेरै पर्खिने स्थिति रहन्न र हामीले पनि समानान्तर रूपमा फेरि भन्छु अहिले हाम्रा गतिविधिहरू चाहिँ अलि स्थगित किसिमका छन्। फेरि हामीले सारा चाहिँ कमिटीहरू ती जो समानान्तर बनेका छन् तिनलाई चलाउनु पर्ने, टोल वडासम्म कमिटी बनाउनु पर्ने, सबै गतिविधिहरू चाहिँ तीव्र रूपमा अगाडि बढाउनु पर्ने एउटा स्थिति आउँछ र त्यति मात्रै होइन फेरि एमालेलाई जोड्न सक्ने अवस्था रहेन। उहाँले विभाजनै गर्ने केपी ओलीजीको मान्यता मनस्थिति व्यवहार रह्यो भनेदेखि चाहिँ हामी बाध्य भएर फेरि अर्को बाटो लाग्नु अर्को पार्टी खोल्नुपर्ने आउनु पर्यो। त्यस्तो अवस्था पनि आउन सक्छ। त्यो नआओस् भन्नको लागि, त्यो स्थिति नआओस् भन्नको लागि, त्यो ठाउँमा जान नपरोस् भन्नको लागि चाहिँ हामी अब एक ठाउँ भएर नै जाने, पार्टी मिलाएर नै जाने कुरामा हामी सबै केन्द्रित हुनुपर्छ। त्यही ढङ्गले हाम्रा काम क्रियाकलाप गतिविधिहरू अभिव्यक्तिहरू त्यो अनुसार आउनु पर्छ सबैले। तपाईँकै समूहको कुरा गर्ने हो भने तपाईँकै जिल्ला दाङका मेटमणि चौधरी अलि उग्र रूपमा देखिनु भएको छ। उहाँले केपी ओली मुक्त एमाले, केपी ओली एमालेमा रहेसम्म एकता सम्भव छैन, केपी ओलीले अब नेकपा ओली पार्टी खोले हुन्छ, चुनाव चिन्ह बैलगाडा राखे हुन्छ। हेर्नुहोस् है, यस्ता एक्सट्रिमिस्टहरू पनि तपाईँहरूको पार्टीमा हुनुहुन्छ, उतातिर उस्तै हुनुहुन्छ। यस्ता अभिव्यक्तिले कार्यकर्ता शुभेच्छुहरूलाई कस्तो प्रभाव पार्छ तपाईँहरूले लगाम लाउन सक्नुहुन्न आफ्नो भन्नुहुन्छ? उहाँको अभिव्यक्ति तपाईँले सुनिरहनु भएको छ नि। के छ भन्दा विभिन्न साथीहरूले विभिन्न ढङ्गले दुवैतिरका साथीहरू बोलिराख्नु भएको छ, हेरेको छौँ। अलिक कम चाहिँ भएको छ पहिलेको तुलनामा अलिकति कम चाहिँ भएको छ होइन, तर पनि केही न केही त्यस्ता खालका अभिव्यक्तिहरू आइरहेछन्। त्यसो भएर त्यो अभिव्यक्ति चाहिँ त्यसरी अहिले चाहिँ अब हामी पार्टी मिलाउन गइरहेको हुनाले त्यस्ता अभिव्यक्ति कसैले पनि नदिने कुरामा हामी प्रतिबद्ध हुनुपर्छ। किनकि केन्द्रीय कमिटीबाट, स्थायी कमिटीबाट, बैठकबाट हामीले यो पास गरेका छौँ, अब पास गरेका छौँ। त्यसो भएर म कसैको खण्डन मण्डन गर्नेतिर जान चाहन्न। म व्यक्तिगत रूपमा गएन। सबै नेता र कार्यकर्ताहरू, माथि केन्द्रीय कमिटीका मात्र होइन तलका नेता र कार्यकर्ताहरू पनि अब चाहिँ के भन्दाखेरि एकताबद्ध हुने खालको अभिव्यक्ति, मिलाएर जाने खालको अभिव्यक्ति दिन जरुरी छ। किनकि हामी अलिकति जिम्मेवार हुनुपर्छ, पार्टीप्रति, देशप्रति, जनताप्रति जिम्मेवार हुनुपर्छ। हिजो के बोल्यौँ अब त्यो बिर्सेर हामी आउने दिनमा अलि सन्तुलित ढङ्गले बोल्ने, जिम्मेवारीपूर्ण ढङ्गले बोल्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। यो हाम्रो निर्णय हो। अब ठिक छ, यो हाम्रो निर्णय हो। तपाईँको निर्णय यो छ, अलिकति यो राष्ट्रिय स्तर हो, अलिकति अन्तर्राष्ट्रिय देशी विदेशी शक्ति नै लागेका छन् एमाले विभाजन गर्न भन्ने हामी सुन्छौँ कि बाहिर। अलिकति यो अन्तर्राष्ट्रिय स्तरको क्वेसन होला। हुन त तपाईँहरूकै नेता, संस्थापक नेता सीपी मैनाली हिजो नेकपा एमालेको महासचिव भएको, केपी ओली, माधव नेपाल, झलनाथ, मदन भण्डारी भन्दा पनि अगाडि महासचिव भएको सीपी मैनालीसँग मैले केही दिन अगाडि कुरा गरेको थिएँ। उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिले मलाई पनि काहीँ हिट गर्यो। माधव नेपाल फर्स्ट म्यान भएर काम गर्नै सक्दैनन्, उनले 15 वर्ष महासचिव चलाएको पनि देखिहाल्यो। माधव र मदन मसँग हुँदा विचारविहीन अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूसँग कुनै विचारै थिएन। पछि अन्तर्गत मेरै विचार बोक्नुभयो, तर मेरो नाम भनिदिन पनि, माइनोटमा लेख्न पनि उहाँहरूले अप्ठ्यारो मान्नुभयो। म अल्पमतमा थिएँ, एक्लै थिएँ। र अब अहिले केपी ओली र माधव नेपालको बिचको अन्तर्विरोध मिल्न एकदमै समस्या छ। किन छ भने अब अलिकति अन्तर्राष्ट्रिय स्तरको कुरा गरौँ, माधव नेपाल, शेरबहादुर र प्रचण्ड इन्डो पश्चिमाको जालमा फँसेका छन्। अहिलेको सरकार बन्या त्यहीबाट हो, तपाईँले कुरो बुझिहाल्नुभयो होला। केपी ओलीले न भारतको मन जित्छु भने त्यो पनि जित्न सकेनन्, चीनको जित्छु भने त्यो पनि सकेनन्, पश्चिमा अमेरिका युरोपको जित्छु भने त्यो पनि सकेनन्। सबैबाट केपी ओली बहिष्कृत भएर अहिले शक्तिविहीन भएर केपी ओली बाहिर आएका छन्। यो झगडा भनेको माधव, प्रचण्ड र देउबा इन्डो पश्चिमाको जालमा छन्, केपी ओली काहीँ छैनन्। त्यसकारण अब माधवले फेरि शर्तमाथि शर्त राख्दै आएछन्। त्यो शर्त पछिल्लो केपी ओलीले पुस 5 को संसद विघटन र जेठ 8 को संसद विघटन मेरो गलत थियो भनेर आत्मआलोचना गर्नुपर्छ भनेपछि केपीले गर्नेवाला छैनन्। त्यसकारण माधव र केपीको मेल असम्भव छ। बरु मान्छन् दुईटाले भने म उनीहरूको नेता बन्न तयार छु, पहिला पनि भने हौँ, अहिले पनि तयार छु भन्नुभएको छ। यसलाई के भन्नुहुन्छ तपाईँले? के छ भने उहाँले के बोल्नुभयो म त्यहाँतिर जान चाहन्न। उहाँले धेरै, तर मान्छेहरूले पनि यसरी आकलन गरिरहेछन्। होइन, उहाँले बोलिराख्नु भएको छ, त्यो उहाँको खण्डन मण्डनतिर पनि म जान चाहन्न। उहाँ कुनै बेला नेकपा मालेको महासचिव नै हो। तपाईँको पनि दुनियाँले बुझेकै कुरा हो, थाहा पाएको कुरा, मेरो पनि महासचिव हो। तर आज उहाँ
क्रमशः कहाँ पुग्नु भएको छ भन्ने कुरा चाहिँ अब त्यो दुनियाँले त्यो पनि देखेकै कुरा हो। दुईटै कुरा सत्य हो। एकपटक उहाँ हाम्रो महासचिव हो तत्कालीन नेकपा मालेको सुरुमा, त्यसदेखि यता आएर के भयो कसो भयो उहाँको स्थिति र अहिले उहाँ कहाँ हुनुहुन्छ त्यो पनि दुनियाँले देखाएको छ। अब केपी ओलीजी झन्डै 2/3 बहुमतको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, आज उहाँको स्थिति के छ दुनियाँले देखाएको छ। अब माधव नेपाल पनि नेकपा एमालेको 15 वर्ष महासचिव भएर 15 वर्ष उहाँ महासचिव हुँदाखेरि कमी कमजोरी हो। 64 सालको चुनाव त हारिएकै हो, ठिकै हो। 64 सालमा जुन एउटा नेकपा माओवादीको आँधी तुफान आयो, त्यो आँधी तुफानको बेलामा चुनाव चाहिँ धेरै पार्टीले चुनाव हारेकै हो। नेपाली काङ्ग्रेसले पनि चुनाव हारेकै हो, तत्कालीन नेकपा एमाले चुनाव हारेको हो। चुनाव हारेकै कारणले माधव कमलले महासचिवबाट राजीनामा दिनुभएको हो। तर कुनै पनि नेताले अरू पार्टीका नेताले पार्टीले चुनाव हारेको कारणले या आफूले चुनाव हारेको कारणले कसैले पनि राजीनामा दिएन नैतिकताको आधार। माधव नेपाल उहाँ नै हो जसले 64 सालमा चुनाव हारेको कारणले, पार्टीले चुनाव हारेको कारणले नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। त्यसो भएर 64 सालमा चुनाव हार्ने समय बाहेक माधव नेपालको समयको एमाले एउटा क्रान्तिकारी एमाले, सशक्त एमाले, अनुशासित एमाले, देशव्यापी रूपमा प्रभावशाली एमाले सञ्चालित भएको दुनियाँले भने। अब त्यति तर दुनियाँले झन्डै 2/3 त केपी ओलीको नेतृत्वमा आएको दुनियाँले सबैभन्दा ठुलो पार्टी त केपी ओलीको नेतृत्वमा भयो। त्यसो लामो समयसम्म म भन्दैछु, लामो समयसम्म एमालेलाई एउटा सशक्त पार्टीको रूपमा नेतृत्व गरेको उहाँ माधव नेपाल नै हो। त्यति बेला एमालेको चाहिँ सङ्गठन परिचालन, पार्टीभित्रको अनुशासन, यी जम्मै कुरामा चाहिँ दुनियाँले प्रशंसा गर्ने। तर दुनियाँले एउटा प्रश्न उठाउँछ, महाकाली सन्धि कमी कमजोरी भएका छन्। महाकाली सन्धि माधव नेपालको नेतृत्वमा एमाले गयो, केपी ओलीलाई माधव नेपालले नै फसाएर प्रलोभनमा पारेर गर्नुभयो भन्छन् क्या केपी ओलीलाई। भन्नेहरूले के भन्छन् त्यो अलग कुरा हो। होली वाइनमा सबैभन्दा बढी माधव नेपाल विवादित हुनुभयो। केपी ओलीलाई समेत सोल्टी होटलमा राखेर विवादित बनाउनु भयो। होली वाइन र चर्चका नाममा विश्वव्यापी भ्रमण गर्नुभयो। माधव नेपाल समूहमा भएका नेताहरू क्रिस्चियनिटीसँग जोडिएका छन्, सबै मान्छेहरू चर्चमा जोडिएका छन् भनेर बाहिर व्याख्या हुन थाल्यो है। अनि अरू कुरा चाहिँ यो इन्डो पेसिफिकसँग सम्बन्धित छ भनेर जुन कुरा आयो भन्नुहुन्छ नि, यो बिल्कुल गलत कुरा हो। हाम्रो देशका पार्टीलाई हाम्रो देशमा विभिन्न देशहरूले आफ्नो इन्ट्रेस्टको आधारमा केही चलाउने, सञ्चालन गर्ने प्रयत्न गरेका छन् होला। विभिन्न देशले त्यो प्रयत्न गरेका छन् होला। तर वास्तवमा कुनै पनि पार्टीद्वारा हामी सञ्चालित छैनौँ, कुनै पनि पार्टीहरू सञ्चालित छैनन्, कुनै विदेशद्वारा सञ्चालित छैनन्। विदेशले चलाउने होइन, हामी चल्ने कि नचल्ने भन्ने कुरा हो। त्यसो भएर हाम्रो पार्टी, हाम्रा नेता, हामी कोही विदेशबाट सञ्चालित होइनौँ। अहिलेसम्म हामीले आफै पार्टी बनायौँ, आफै सञ्चालित गऱ्यौँ, यो देशलाई हामी सञ्चालन गऱ्यौँ र विदेशीहरूले पनि आफू अनुकूल सञ्चालन गर्न खोज्छन्। त त्यसमा हामी सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ। तपाईँहरुमा प्रभाव छैन सञ्चालनमा, पार्टी सञ्चालनमा प्रभाव पार्ने प्रयत्न गरेको छ होला। माधव नेपालमाथि निकै प्रश्न उठाउँछन्। होइन, विभिन्न पार्टीमा सुन्नुहोस्, विभिन्न पार्टीमा विभिन्न ढङ्गले प्रभाव पार्ने प्रयत्न गरेका छन् होला। यो पार्टी फुटाउनमा चाहिँ कसैले विभिन्न ढङ्गले उचाल्छन् होला, उचाल्छन् पनि होला। तर हामी त्यसरी उचालिँदैनौँ। कसैले सञ्चालन गरेर हामी सञ्चालित हुँदैनौँ। हाम्रो आफ्नो मूल्य, मान्यता, नीति, सिद्धान्तको आधारमा हामी चल्ने हो। त्यसो भएर यो कुनै इन्डो पेसिफिक या कुनै अमेरिका, भारत, चीन या क्रिस्चियनिटी चर्च केही होइन, क्रिस्चियनिटी चर्च केही पनि होइन। हामी हौँ। उनीहरूले पनि आफू अनुसार चलाउने, आफ्नो स्वार्थ अनुसार चलाउन प्रयत्न गर्छन् होला। अब म त्यस्तो गर्छन् होला। अब म अन्तिमतिर गर्छन् होला। तर हामी त्यसरी चल्दैनौँ। हामी आफ्नो मूल्यता, मान्यता अनुसार चल्छौँ। गर्दै जाँदाखेरि कमी कमजोरी भएका छन्, विभिन्न व्यक्तिबाट भएका छन्, पार्टीबाट संस्थागत पनि गल्ती भएको छ, पार्टीबाट पनि गल्ती हुनसक्छ। तर गल्ती कमजोरीलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। र पनि विभिन्न कमी कमजोरीको बावजुद पनि यिनै नेता, यिनै पार्टी, हामी यिनै सबै मिलेर, सबैको प्रयत्नबाट, नेपाली जनता सबैको प्रयत्नबाट, पार्टीहरूको प्रयत्नबाट, लोकतान्त्रिक पार्टीको प्रयत्नबाट संविधान बनाएका छौँ, लोकतन्त्र ल्याएका छौँ। एउटा ठुलो परिवर्तन भएको छ। जनता सार्वभौम भएका छन्। जनताले आफ्नो संविधान आफै बनाएका छन्। जनताले सरकार बनाएका छन्। जनताले चुनेका प्रतिनिधि पठाएका छन्। र लोकतन्त्रलाई यसरी हामी अगाडि बढाउँदैछौँ र
यसरी अगाडि बढ्दै जाने क्रममा नै लोकतन्त्र पनि परिपक्व हुन्छ, पार्टीहरू पनि परिपक्व हुन्छ। यसरी अगाडि बढ्ने अब अन्तिम कमी कमजोरी सच्याउनु पर्छ, गल्तीहरू सच्याउनु पर्छ, दोहोरिन्न। गल्ती कमजोरीबाट शिक्षा लिने हो, आगामी दिनमा गल्ती नगर्ने गरी अगाडि बढ्ने। अब म अन्तिमतिर छु। महत्त्वपूर्ण 3वटा प्रश्न छन्, म त्यो प्रश्न राखेर बिदा हुन्छु तपाईँसँग। एउटा महत्त्वपूर्ण प्रश्न, माधव नेपाल यसपालि चट्टानी अडानमा रहनुभयो। केपी ओलीको सरकार ढल्नु, संसद पुनर्स्थापना हुनु, तपाईँले भने जस्तो संविधान जोगिने त्यो पार्टबाट त्यता होला, यो सबैको इनिसिएसन माधव नेपालले दिनुपर्छ। माधव नेपालले मात्रै चट्टानी अडान नलिदिएको भए यो अवस्था आउँथेन भनेर धेरैले व्याख्या गरिरहेको छ। किनभने माधव नेपालमाथि पहिला एउटा प्रश्न उठ्थ्यो कि नपोथी नभाले एमाले भन्ने प्रश्न पनि त्यति बेला उठ्थ्यो। लिङ्ग नछुटिएको लिङ्ग नछुटिएको भनेर डाक्टर बाबुराम भट्टराईले नै भने। सबभन्दा पहिले उहाँले सुरु गरे, अरूले भन्नुहुन्थ्यो, त्यसपछि अरूले पनि भन्न थाले। उहाँको बाबुरामजीमा मान्छेले मिसाउँदै गए, बाबुरामजीले यसो चुस्छ केही भनिदिनु भएको थियो, अनि सबैले बोल्न थाले। त्यो उहाँमाथि आरोप थियो, ढुलमुले नेताको रूपमा उहाँलाई चित्रित गर्थे। त्यो सबै बदनामीबाट उहाँले अहिले एउटा चट्टानी अडान भएको माधव नेपाल र आजको जुन परिवर्तन भएको छ यसको सम्पूर्ण श्रेय माधव नेपाललाई जान्छ भनेर भनिरहेछन्। यो एउटा पोजिटिभ सकारात्मक बाटो भयो। अर्को नकारात्मक, आफ्नै घरमा आगो जोसेर खरानीको व्यापार गरे माधव नेपालले। दक्षिणपन्थी शक्ति भनेर केपी ओलीले भन्नुभयो अस्ति। शेरबहादुर देउवालाई प्रधानमन्त्री मानेर हस्ताक्षर गरेर प्रधानमन्त्री बनाउने काम पनि माधव नेपालले गरे। माधव नेपाल अलिकति अप्रिय भाषामा भन्ने हो भने, उहाँहरूको भाषामा भन्ने हो भने कुलङ्गार हुन् भनेर भन्न थाले। यसलाई चाहिँ कसरी लिनुहुन्छ? त्यसो एउटा विश्लेषण के अहिले नेकपा माओवादी अनि चाहिँ जनमोर्चा, त्यसपछि गएर चाहिँ उपेन्द्र यादव र शेरबहादुरजी मिलेर जुन सरकार बनाएको छ, के त्यो दक्षिणपन्थीहरू प्रतिक्रियावादी सरकार हो? लोकतान्त्रिक सरकार होइन? हिजो यिनै पार्टी होइनन् जसले चाहिँ मिलेर चाहिँ संविधान बनाए, यिनै पार्टी होइनन् जसले राजतन्त्रको अन्त्य गरे, यिनै पार्टी होइनन् जसले लोकतन्त्र ल्याए, यिनै पार्टी होइनन् जो मिलेर नेपालमा जनवादी क्रान्ति गरे। के हो त विश्लेषण? के हो? केपी ओलीजीले यी सबैलाई दक्षिणपन्थी प्रतिक्रियावादी भन्नुहुन्छ भने को हो त यो? अनि यो सबै उपलब्धि लडेर ल्याउने, क्रान्ति गर्ने, संविधान बनाउने, लोकतन्त्र ल्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने, यी ल्याउनेहरू दक्षिणपन्थी हुन् भने त्यसो भए अरू को हुन् त? त्यसो भए क्रान्तिकारी कमल थापाजीहरू हुन्, राजा ज्ञानेन्द्र क्रान्तिकारी हुन्, राजा ज्ञानेन्द्र क्रान्तिकारी हुन्। अब राजतन्त्र नेपालको लागि चाहिँ के भन्दा प्रगतिशील व्यवस्था हुन्छ, राजतन्त्रात्मक व्यवस्था भन्नु पर्यो। यदि अहिलेका यी राजनीतिक पार्टीहरू प्रतिक्रान्तिकारी हुन्, प्रतिक्रियावादी हुन्, दक्षिणपन्थी हुन् भने के त्यसो भए क्रान्तिकारीहरू चाहिँ हिजोका पञ्चहरू हुन् त? राजतन्त्र चाहिँ प्रगतिशील व्यवस्था हो, तर जवाब दिनु पर्यो, दुनियाँको अगाडि जवाब दिनु पर्यो। तर त्यसो भएर अहिलेको यो चाहिँ अहिलेका यी पार्टीहरू लोकतान्त्रिक पार्टी हुन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेका, त्यो व्यवस्था ल्याएका, त्यो निर्णय गरेका, यो संविधान बनाएका पार्टीहरू हामी पनि हो। तर आफ्नै पार्टीको सरकार ढालेर, आफ्नै अध्यक्षको सरकार ढालेर होइन, त्यो त मैले अघि जवाब दिएँ। जब संविधान नै ढाल्न थालिसकेपछि, लोकतन्त्र नै ढाल्न थालिसकेपछि, पार्टी भन्ने विधि पद्धति भन्ने सिद्धान्त भन्ने सकिया हो। अब काङ्ग्रेस एमाले भन्ने छैन, अब माओवादी भन्ने आफ्नो सिद्धान्त छैन। पार्टीको कुनै नेताले लोकतन्त्रै ढाल्न थाल्यो, संविधान ढाल्न थाल्यो भने त्यसपछि के हुन्छ? त्यसपछि के गर्नु? पार्टी सिस्टम छैन अब हामी। त्यति बेला हामी एक ठाउँ थिएनौँ के? तपाईँलाई के भने हामी विभिन्न घटनाक्रमले गर्दा हामी अलग अलग थियौँ। नेकपा भएको बेलामा हाम्रो यस विषयमा चाहिँ संसद विघटन गर्ने बेलामा हाम्रो गम्भीर मतभेद भएर हामी अलग अलग रूपले सञ्चालित भएका थियौँ। त्यो अलग हुँदै जाने क्रममा संसद फेरि विघटन हुँदाखेरि हामी एक ठाउँ बस्नै पाएनौँ, एक ठाउँ बस्ने वातावरण नै भएन। यदि पार्टी एकै ठाउँ हुन्थ्यो भने सम्भवतः तपाईँले केपी ओलीले विश्वासको मत मागे बेला सर्लक्कै केपी ओलीले विश्वासको मत हालिदिएको भए, 28 जना कति हुनुहुन्थ्यो नि त्यति बेला, हालिदिएको भए के हुन्थ्यो? त्यो के हुन्थ्यो भनेदेखि त्यो चाहिँ हामीले संसद विघटन गरेको र संविधान मिचेको कुरा सही थियो भन्ने प्रमाण। कहाँ त्यस बेला त संसद विघटन भएको थिएन नि दोस्रो पटकको। पहिलो पटक त गल्ती भयो, केपी ओलीले गरे, अदालतले त्यसलाई सच्याइ दिइसकेको थियो त। फेरि पनि खतरा थियो, फेरि पनि खतरा थियो एकदम। त्यो हामीले फेरि पनि खतरा थियो। त्यसो भएर फेरि पनि खतरा थियो। त्यसो भए यसो भनौँ न, दोस्रो पटक विघटन गर्नेले तेस्रो पटक विघटन गर्नुहुन्न भन्ने कुनै ग्यारेन्टी थियो र? ग्यारेन्टी थियो? पहिलो पटक विघटन भयो, पुनर्स्थापना भयो, अब त हुँदैन होला भन्ने ठान्या, अब त हुँदैन भन्ने। त्यसो भए तपाईँहरूको एउटा कुरा ख्याल गर्नु भएको छ? त्यसो भए जति बेला पहिलो पटक केपी ओलीले संसद विघटन गरे, हजुर, त्यहाँबाट सुरु भयो। त्यति बेला तपाईँहरू माधव प्रचण्ड समूह हुनुहुन्थ्यो, तपाईँहरूसँग केन्द्रीय कमिटी, संसदीय दल सबै धेरै थियो, हामी मान्छौँ। तर
त्यति बेला एमालेतिरका माधव नेपालसँग 40 जना सांसदको सङ्ख्या छ भनेर अनुमान गरिन्थ्यो। जब एमाले र माओवादी छुट्टा छुट्टै भए 40 जना भन्ने भयो, त्यहाँबाट घट्दै घट्दै आएर 28 मा आयो, त्यसपछि 23 मा आए, भोट हाल्दा 15 मा झरे। 10 जना भोट हाल्ने भनेका तपाईँहरूका मान्छेले हालेनन्, केपी ओलीकै आएर थपिए अरू। माधव नेपालको शक्ति क्रमशः छिनछिन हुँदै गइरहेको छ र जो भोट नहाल्ने 10 जना हुनुहुन्छ उहाँ प्रत्यक्ष जितेर आएका मान्छेहरू हुनुहुन्छ, चुनाव जितेर लगभग सबै। अनि माधव नेपालसँग समानुपातिकका मात्रै सांसद बाँकी छन्, धेरै सांसदहरू। माधव नेपालको शक्ति क्षीण हुँदै आइरहेछ। जति ढिलो गर्दै जान्छन् माधव नेपाल कुनै बोल्ड डिसिजन गर्न अझै क्षीण हुँदै जान्छ र अन्ततोगत्ता केपी ओलीमा विलिन हुनुपर्ने समय आउन सक्छ भन्छन् मान्छेहरू। तपाईँ के भन्नुहुन्छ? के चाहिँ हामी सुरुदेखि नै पार्टी एउटै हुनुपर्छ भनेर प्रयत्न गर्दै आयौँ होइन। पार्टी मिलाउनु पर्छ भनेर हामी प्रयत्न गर्दै आयौँ। मिलाउनु पर्छ मात्रै भनेनौँ। त्यसको लागि चाहिँ के भन्दाखेरि केपी ओली र माधव नेपालको त 4-4 घन्टा चाहिँ वार्ता पनि भएको छ। केपी ओली र माधव नेपाल मिलेर कार्यदल पनि बनाउनु भएको छ होइन। अर्थात् हामी लगातार रूपमा पार्टी मिलाउने प्रयत्नमा लागिरह्यौँ। त्यसले गर्दा पार्टीभित्र एउटा विचार निर्माण के भएको छ भन्दाखेरि मिलेरै जान्छ। अब पार्टी आखिर मिल्ने नै हो, आखिर पार्टी मिल्ने नै हो। मिल्ने भइसकेपछि म अलि अगाडि किन नजाउँ त भन्ने एउटा चिन्तन, एउटा दृष्टिकोण बनेकै हो। आखिर पार्टी मिल्नै छ, ढिलो चाँडो मिल्नै छ भने, जो मिल्ने बाटोमै लागेको छ भनेदेखि हामी अलि अगाडि चाहिँ किन नजाउँ भन्ने केही साथीहरू अलि अगाडि मिल्ने कुरामा अगाडि लागेको हुँदै हो अवश्य पनि। त्यसले एउटा प्रभाव परेकै हो। तर यसको तात्पर्य के होइन भनेदेखि अब चाहिँ फेरि उहाँले चाहिँ अब मिलाउँदै नमिलाउने भने हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुरा फेरि गलत हो। अन्तिममा कमजोर हुँदै जाने देखियो कि माधव नेपाल? होइन, कहिले के हुन्छ भन्नुहुन्छ भन्दाखेरि सङ्ख्याको रूपमा कहिले काहीँ कमजोर देखिए पनि त्यो शक्ति चाहिँ फेरि नयाँ ढङ्गले उर्लिएर आउने सम्भावना पनि हुन्छ। नेपालको राजनीतिमा त्यस्तो भएको छ। कुनै बेला त्यही नेकपा माओवादी एउटा चाहिँ संयुक्त जनमोर्चा थियो होइन, 9 सिट जितेर आएको थियो। जम्मा 9 सिट थियो पार्लियामेन्टमा, जम्मा 9 सिट। पछि 120 जित्यो प्रत्यक्षमा। त्यो 9 सिटलाई चाहिँ यति अपहेलना गरियो, यति अपमानित गरियो, लखेट्ने काम गरियो। साँच्चै भन्ने हो भने सानो पार्टी भनेर होच्याउने काम गरियो, लखेट्ने काम गरियो। आखिर त्यो शक्ति हुँदै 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 गर्दाखेरि आज देशमा एउटा ठुलो शक्तिको रूपमा चाहिँ हुँदै भयो भनेपछि अरू पनि पार्टी छन्, त्यस्ता अरू पनि धेरै उदाहरणहरू छन्। होइन, मैले भन्न खोजेँ दुईटा समूह हुनुहुन्छ नि, ओली समूह र माधव समूह। बिस्तारै हिजो शक्ति अलि बढी भएको पार्टीको विभाजन नहुँदै माधव र ओली भन्ने बेलामा 40 सिटबाट आएको 15 सिटमा झर्दाखेरि अब झन् झर्दै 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 गएर छिन हुने अवस्था आउँछ कि? त्यति मात्रै होइन, अस्ति भोट हाल्दाखेरि त केही सांसदहरू ओलीको बाद यता आउने पनि गरे। अब जब यता र उता त भइरहन्छ यो। केही तपाईँले आफूले 10 जना पनि जोड्न सक्नु भएन नि त? होइन, त्यो त उहाँले 5-7 जना 8-10 जना त पहिला त उहाँले विश्वासको मत लिँदा कति थियो? 93 थियो। पछिपल्ट कति आयो? 83 आयो। आखिर 10 जना केपी ओलीजीलाई भोट हालेका त फेरि यतातिर आयो। तपाईँको 10 जनाले त हालेनन् नि फेरि। त्यस्तो भएर यस्तो आउने जाने भइरहन्छ के। यसलाई धेरै ठुलो उपलब्धिको रूपमा, क्षयको रूपमा अलिकति 2-4 जना यता गए त्यसरी बुझ्नु हुँदैन। अब यो एमाले भित्र जसरी यो क्यान्सर भएको छ, जसरी यो भाँड भैलो भएको छ, यसको पछाडि प्रचण्डको हात छ भन्छन् मान्छेले। अस्ति तपाईँहरूको बैठकमा पनि प्रचण्डले किन भेटिरहन्छन् भनेर माधव नेपालमाथि प्रश्न उठ्यो भन्ने पनि सार्वजनिक भयो। अब केपी ओलीका मान्छे कोटेश्वर पुग्छन् माधव नेपाललाई भेट्न, लगत्तै प्रचण्ड त्यहाँ झुल्किहाल्छन्। कहीँबाट के हुन्छ, प्रचण्ड फेरि झुल्किहाल्छन्। यो एमाले भित्रको यो विवादलाई उत्कर्षमा पुर्याउने अथवा यो झगडा बनाइदिने, घर झगडा बनाइदिने, सधैँ त्यो अवस्था सिर्जना गरिदिने प्रचण्ड हुन् भन्छन्। हो, यो के हुन्छ भन्नुहुन्छ भने नि नेपाल अब यो लोकतान्त्रिक परिपाटीमा फरक पार्टी भए तापनि हरेक पार्टीको आपसमा सम्बन्ध रहिरहन्छ, आपसमा सम्बन्ध रहिरहन्छ। अहिले चाहिँ प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, अनि उहाँ पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले शेरबहादुरजी हुनुहुन्छ। केपी ओलीजी र शेरबहादुरजी भेट गर्नुपर्ने हुन्छ, आपसमा सरसल्लाह गर्नुपर्ने हुन्छ। पक्ष प्रतिपक्ष भएपछि तर मिल्न नदिने केपी र माधवले मिल्न नदिने तरिकाले भेट्छन् नि त प्रचण्ड। त्यसो भएर हरेक नेताहरूको बिचमा आपसमा भेटघाट कुराकानी भइरहन्छ। विभिन्न पार्टीका नेताहरूको बिचमा पनि स्वाभाविक रूपमा भेटघाट छलफल कुराकानी भइरहन्छ। यो स्वाभाविक कुरा हो। यसलाई अन्यथा रूपमा बैठकमा कुरा उठ्या हो, यसलाई अन्यथा रूपमा लिनु हुँदैन। बैठकमा उठ्या होइन। र अब प्रतिपक्षमा रहेका पार्टीहरूले आफ्नो प्रतिपक्षी पार्टी कमजोर भइदिए हुन्थ्यो, आफू बलियो हुन पाए हुन्थ्यो भन्ने हरेकलाई केही चाहना हुनसक्छ। तर अरू कसैले चाहँदैमा हामीले उनीहरूको चाहना अनुसार गर्ने कुरा हुँदैन। जस्तै हामी चाहिँ यो अहिले चाहिँ जुन लोकतान्त्रिक मोर्चा छ, त्यो मोर्चाबाट तपाईँहरू अलग नहुनुहोस् भनेर शेरबहादुरजी
प्रचण्डजीहरूले हामीलाई भन्नुभएको थियो नि त, माधव कमललाई भनिराख्नु भएको थियो। तर हामीले भन्यो नि त हामी अहिले त्यो मोर्चामा छैनौँ। अहिले उहाँहरूले सरकारमा आउनुहोस् त भनिराख्नु भएको छ नि। हेर्नु सुन्नुहोस्, उहाँहरूले त बारम्बार सरकारमा आउनुहोस्, राजनीतिक नियुक्ति के गर्नु पर्यो, कति मन्त्री बनाउनु पर्यो आज पनि भनिराख्नु भएको छ। तर हामी अहिले सरकारमा जान्नौँ भनेका छौँ। किन जान्नु भनेका छौँ? माधव कमलले नै भन्नुभएको छ अहिले हामी पार्टी मिलाउन लागिरहेछौँ, हामी प्रतिपक्षमा छौँ, हामी एमाले हौँ, त्यसो भएर हामी अहिले सरकारमा जान्नौँ भनेर भनिसक्नुभयो। त्यसो भए तपाईँहरू सत्ता पक्ष कि प्रतिपक्ष भोट त हाले हो नि त शेरबहादुरलाई। यसको तात्पर्य के? हिजो संविधान जोगाउन भोट हाल्यो, तर अब त संविधान एउटा लिकमा गइसक्यो। त्यसो भएर हामी प्रतिपक्ष हौँ, हामी अहिले सरकारमा जाँदैनौँ भनेर स्वयं माधव कमलले भनिराख्नु भएको छ। यसको तात्पर्य के? यसको अर्थ के हो भने माधव कमलले त मन्त्री बनाउनेतिर होइन कि पार्टी मिलाउनेतिर लागिराख्नु भएको छ। हामीले मन्त्री बनाउनेतिर होइन, अब हामी पार्टी मिलाउनु पर्छ। शेरबहादुर देवालले मन्त्रीमण्डल गठन गर्न नसक्नुको मुख्य कारकै तपाईँहरू हो रे माधव समूह। तपाईँहरूले नाम दिन सक्नु भएन। एउटा थरी मेटबनी भन्नुहुन्छ आजै सरकारमा जान्छु, भोलि सरकारमा जान्छु, अब निर्णय गर्छु भन्नुहुन्छ। अर्को थरीले होइन च्याप्टर क्लोज भइसक्यो। के निर्णय गर्यो केन्द्रीय समितिले सरकारमा जाने? सरकारमा नजाने निर्णय गर्यो। तपाईँलाई प्रष्ट रूपमा भन्छु, हामी स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक बसेर हामी अहिले सरकारमा जाँदैनौँ, हामीले निर्णय गरिसक्यौँ। हाम्रो निर्णय हो। व्यक्ति कोले कहाँ आफ्नो इच्छाअनुसार कतिपय साथीहरूले बोल्नुभयो होला, तर त्यो हाम्रो निर्णय होइन। आधिकारिक निर्णय सरकारमा नजाने आधिकारिक निर्णय पार्टी मिलाउने। तपाईँको कारण हो शेरबहादुरले मन्त्रीमण्डल गठन गर्न नसके? हाम्रो कारण होइन, तर बाहिर त्यही भन्छन्। होइन त्यो होइन, त्यो उहाँहरू रोकिनु पर्ने कारणै छैन। मेरो प्रधानमन्त्रीजीलाई, सम्मान्य प्रधानमन्त्रीजीलाई मेरो भनाइ के छ भनेदेखि अब उहाँहरू हामीलाई पर्खेर नबस्नुहोस्, सरकार बनाउनुहोस्। उहाँहरू सरकार को मन्त्री बनाउनु, बरु छिटो गर्नुहोस्। छिटोभन्दा छिटो तपाईँहरूले सरकारलाई पूर्णता दिनुहोस्। त्यहाँ त अहिले पनि जस्तै अब नेकपा माओवादी, नेपाली काङ्ग्रेस, त्यसपछि उपेन्द्रजीको चाहिँ पार्टी छँदैछ नि। उहाँहरू चाहिँ तपाईँहरू बसेर अब उहाँहरूको चाहिँ सायद आज नीति कार्यक्रम घोषणा हुँदैछ होला, भइसक्यो कि अहिलेसम्म कुरा गर्दा गर्दै यो कुरा गर्दा गर्दै पनि नीति कार्यक्रम घोषणा भएको हुनसक्छ। म उहाँहरूलाई के भन्छु भनेदेखि छिटोभन्दा छिटो मन्त्रीमण्डल पुनर्गठन गर्नुहोस्, योग्य क्षमतावान मान्छे, विवाद नआउने किसिमले मन्त्रीहरू पठाउनुहोस्, राम्रो काम गर्नुहोस्। किनकि हामीले पनि सहयोग गरेर यो सरकार बनेको हो। तर अहिले हामी एमाले भएको हुनाले हामी सरकारमा जाँदैनौँ, हामी प्रतिपक्षमा बस्छौँ, हामी पार्टी मिलाउनेपट्टि लागिरहेछौँ। चाहना के त अब तपाईँहरूको, युवराज गान्धीहरूको, माधव नेपालहरूको चाहना अबको डेस्टिनेसन के हो? हाम्रो डेस्टिनेसन भनेको अब पार्टी नेकपा एमालेलाई एकताबद्ध गर्ने हो र यो संसदलाई यसको पूर्ण कार्यकाल चलाउने हो। यहाँ फेरि छुट्ला, यो संसदलाई हामी पार्टी एकताबद्ध भएपछि पनि हामी यो संसदलाई पूर्ण कार्यकाल चलाउन चाहन्छौँ। पार्टीभित्र फेरि चाहिँ अरू कुनै केही गडबडी, फेरि संविधान मिच्ने खालका अब त त्यो सम्भावना छैन। सत्ता नै छैन भने हामीले के गर्नु? आउने चुनावमा एकताबद्ध नेकपा एमाले सूर्य चिन्हबाट चुनाव लडेको, त्यहीबाट लड्ने देख्छौँ हामी। आउने चुनावमा नेकपा एमाले एकताबद्ध भएर चुनाव लड्ने त्यो बाटोमा हामी जान्छौँ। तर केपी ओलीले तपाईँहरूले टिकटै दिनुहुन्न भन्ने डर छ नि त। हस्ताक्षर चल्ने त उहाँको हो। पहिला त पार्टी एक हुन्छ कि हुँदैन त्यो हेर्नु पर्यो होइन। पहिला त पार्टी एक हुन्छ कि हुँदैन, कसरी अब केपी कमलले नै गर्नुपर्छ यो काम। मिलाउने कुरामा अध्यक्षको हैसियतले उहाँले नै गर्नुपर्छ। हामी निर्णय गरिसकेका छौँ, हामी एमाले बनाउनको लागि हामी आइरहेछौँ। हामी सरकारमा जाँदैनौँ, हामी प्रतिपक्ष हौँ, हामी एमाले मिलाउन लागिरहेछौँ। कलम चिन्हबाट पार्टी घोषणा गर्दै हुनुहुन्छ। कसले अब त्यस्ता चिन्ह, त्यस्ता पार्टी धेरै छन् दर्ता भएका। तपाईँहरूको होइन त्यो? त्यसो छैन, त्यो सम्बन्धित। अनि प्रचण्डले त भन्नुभएको थियो त अर्को चुनावसँग पनि हामी गठबन्धन बनाएर। अब एउटा तपाईँ अन्तिममा म भन्छु, पहिला हामी नेकपा एमालेलाई एकताबद्ध बनाउँछौँ, त्यसपछि वामपन्थी आन्दोलनलाई नै फेरि एकताबद्ध बनाउने दिशामा हामी फेरि जान्छौँ अगाडि। केपी ओली सहित एकताबद्ध पार्टी पहिला एमाले एकताबद्ध हुनु पर्यो, नम्बर 1। त्यसपछि के हुन्छ त भन्दा फेरि पनि वामपन्थी एक हुन सक्छन्। हिजो जसरी माओवादी र एमाले मिलेर जाने भयो, त्यति बेला कमजोरी भयो, गल्ती भयो, विभिन्न कमजोरी भएका छन्। यो देश दुनियाँले थाहा पाइसकेका छ, हामीलाई पनि भलिभाँति थाहा छ कहाँ कमजोरी भयो। तर आउने दिनमा ती कमजोरी नदोहोऱ्याउने गरी हामी फेरि नयाँ उचाइमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नेछौँ। तर पहिला एमालेलाई एक ठाउँमा, यदि यो एमाले एक ठाउँ आउन सकेन भने दोस्रो कुरा सम्भव छ कि छैन? यदि एमालेलाई एक ठाउँमा ल्याउन चाहिँ स्थिति रहेन, केपी कमलले एक ठाउँमा राख्न सक्ने अवस्था रहेन, अब भने
त्यसपछि हामी निष्क्रिय बस्दैनौँ, निराश भएर बस्दैनौँ। मार्क्सवादको झन्डालाई, समाजवादको झन्डालाई, कम्युनिस्ट आन्दोलनको झन्डालाई, लोकतन्त्रको झन्डालाई नयाँ उचाइमा बुलन्दीका साथ नयाँ पार्टी। फेरि हामी नयाँ पार्टी त्यो र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने केपी ओली बाहेकको हिसाबले बाध्य भएर गर्नुपर्ने स्थिति नआओस्। आउन सक्छ त्यो नआओस् र एमालेलाई नै एकताबद्ध बनाएर जाने स्थिति रहोस्। त्यसमा हाम्रो प्रयत्न, सबैको कल्याण त्यसैमा छ। हामी त्यसैमा लागिरहेछौँ, त्यसैमा केन्द्रित हुनुपर्छ। अहिले अर्को बाटो सोध्ने होइन। परि आयो भने सोध्नुपर्छ, परि आयो भने फेरि खुट्टा कमाउनु हुँदैन। तर अहिले त्यतातिर नसोचौँ, अहिले एमालेलाई मिलाउने कुरामै सोचौँ। हस्, समय दिनुभयो, धन्यवाद। अत्यन्तै प्रश्न र अत्यन्तै मनमा लागेको, मुखमा आएको कुरा कुनै पनि नछुपाएर जस्ताको तस्तै उत्तर दिनुभयो। आम दर्शकलाई सुसूचित पारिदिनु भयो। केही समय हामी बाहिर अर्कै सिनमा थियौँ, अर्कै दृश्यमा थियौँ, पानी परेको थिएन, हामी कुरा गर्दै थियौँ बर्खाको समय। आम दर्शकलाई पनि यो जानकारी गराइदिउँ, पानी पर्यो, हामी भित्र आयौँ र फरक दृश्यमा छौँ। समय दिनुभयो। अर्को कुनै भेटमा फेरि हामी अरू कुनै विषयमा छलफल गर्नेछौँ। यसका लागि तपाईँलाई धन्यवाद। नमस्कार, तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।